ल मैले सेभ गरेँ। फेरि हिजो आज बिहान ल्यापटप बिग्रेर तनाव भएको छ क्या। आज कन्टेन्ट नै फेरि दोस्रोचोटि नयाँ बनाएको छु है। त्यससँग कन्टेन्टहरू सब त्यसैमा छ। ब्याकअपै गर्न भुल्यो, ल्यापटप बनिहालेन ढुक्क त्यसैमा राख्दै। फेरि आज बिहान बिग्रेर साथीको ल्यापटप मागेर काम चलाउनु परेछ। ओके, पोजिसन हेरेको थियो होइन अस्ति, अनि लगभग फन्डामेन्टल कुराहरू सबै हेरेको थियौँ। पोजिसनमा चाहिँ जे कुराहरू युज हुन्छ भन्ने 2-3वटा चिजहरू छ है, इम्पोर्टेन्ट नै हो त्यसैको मध्ये पार्ट। र बेसिक भनेको थिएँ। बेसिक भन्नाले लगभग एभरेजमा त्यहाँबाट धेरै कामहरू निकाल्न सक्छ, जुन अस्ति पढेँ। अस्ति पढेको हामीले आज 2-3वटा कुराहरू छ, त्यो हेरौँ है त। अब जस्टिफाई कन्टेन्ट त अस्ति पढेको, आज फेरि किन आयो भन्ने कुराहरू आउँछ। अस्ति 3वटा कुराहरू गरेको थिएँ होइन, तर 3वटा कुराहरू थप छ कि यसमा है। ब्राउजर कता गयो, यसलाई चाहिँ छुट्टै ब्राउजरमा खोल्नुपर्छ। यसो गरौँ, अब त्यसमा चाहिँ पावर पोइन्ट थियो, यसमा चाहिँ ब्राउजर भएको न। ल है, अस्ति यस्तो डिफल्ट चाहिँ हामीले पढेको थियौँ होइन। डिफल्ट सिम्पल कुराहरू हामीले के गरेको थियौँ, 3वटा आइटमहरू बनाएको थियौँ। अनि त्यो 3वटा आइटमले जुन तपाईँको फ्लेक्सको आइटमहरू, हामीले फ्लेक्सको चिजहरू, तपाईँको प्रोपर्टीहरू युज गर्नु छ भनेपछि हामीले के भनेको थियो, एउटा ऱ्यापर चाहिन्छ भनेको थियो होइन। जस्तै यो 3टालाई हामीले चाहिँ केही कुराहरू फ्लेक्सको आइटमको मोडलिङको अनुसार हामीले चाहिँ रिप्रेजेन्ट गर्नु छ, डिस्प्ले गर्नु छ भनेपछि त्यसको लागि के भनेको थियो, एउटा कन्टेनर चाहिन्छ होइन। अब कन्टेनरको नाम मैले ऱ्यापर राखेँ, या कन्टेनर राख्न सक्नुहुन्छ जेन होइन, नेमको कुराहरू भयो। अनि त्यसपछि यता ऱ्यापर गरेको थिएँ। अनि ऱ्यापरमा मैले के गरेको थिएँ, डिस्प्ले फ्लेक्स गरेको थिएँ। अनि अलाइन आइटम फ्लेक्स स्टार्ट किन त्यो गरेको भन्दाखेरि जस्तै यसको हाइट दिएछ होइन मैले, कसको, यसको ऱ्यापरको। यदि यो दिएन भने चाहिँ यस्तो हुन्छ होइन। किन हुन्छ यस्तो, यस्तो हुन्छ होइन। किन हुन्छ हाम्रो झक्काके चाहिँ यस्तो, र टक्क यो आफ्नो कन्टेन्टको अनुसार हाइट हुनुपर्ने, किन त्यस्तो भएको डिफल्ट चाहिँ स्ट्रेचमा भयो। ओके, अलाइन आइटम के हुन्छ तपाईँको, स्ट्रेच हुन्छ होइन। त्यही भएर मैले यता के गरेको छु, अलाइन आइटम्स स्ट्रेट नगरेर फ्लेक्स स्टार्ट गरेको छु। माथि चाहियो भनेपछि होइन, माथि चाहियो होइन, मलाई इनतिर चाहियो भनेपछि इन। अहिले अलाइन आइटम तल माथि काम गरिरहेछ होइन। तर अस्ति त मैले सिकाएको थिएँ अलाइन आइटम तल माथि मात्र होइन, लेफ्ट राइट नै काम गर्छ भने चाहिँ त्यो कुन कन्डिसनमा हाम्रो सेमेल चाहिँ अलाइन आइटम लेफ्ट राइट नै काम गर्छ अरे। तर कस्तो कन्डिसनमा, अलि त तल माथि काम गरिरहेछ। स्यामल जी बोल्न मिल्दैन क्या? ओके, उहाँले चाहिँ टेक्स्ट गरिरहनु भएको थियो अघि नै सायद, छ सर मेरोमा भने। ल ठिक छ। सिमनजीले भन्नुहुन्छ अलाइन आइटम मैले तल माथि काम गरेँ होइन, जस्तै मैले माथि नै राखेँ तल नै राखेँ होइन, तर लेफ्ट राइट नै काम गर्छ। कस्तो कन्डिसनमा हो? हामीले चाहिँ जस्टिफाई कन्टेन्ट राख्यो भने अलाइन आइटमबाट नै जस्टिफाई कन्टेन्ट भन्नुभयो, डिफल्ट लेफ्ट राइट हो। तर अलाइन आइटमबाट नै जुन झक्कारकीजीले सायद सुरुमा तपाईँ चाहिँ जोइन हुनुभएको थियो कि थिएन, हामीले अलाइन आइटम लेफ्ट राइट नै काम गर्न सक्छौँ भन्नुभएको थियो। तर कन्डिसन छ एउटा, कुन कन्डिसनमा होला? फ्लेक्स डिरेक्सन अहिले हामीले लेखेको छैन। अब लेखेको छैन भनेको मिनिङ फ्लेक्स डाइरेक्सन के होला अहिले? डिफल्ट लेखेको छैन होइन, त्यही पनि म लेखिदिन्छु। डिफल्ट के हुन्छ, लेखे नलेखे के हुन्छ? फ्लेक्स डाइरेक्सनको हामीले लेख्ने नलेख्ने एउटा तरिकाले त डिस्प्ले भइरह, डाइरेक्सन त भइरह, तर डिफल्ट के, कुन डाइरेक्सन हुन्छ? फ्लेक्स डाइरेक्सन रो होला सर। के भन्नुभयो मिलनजी? रो हुनुपर्छ। रो हुनुपर्छ है। हामीले लेखे नलेखे फरक पर्दैन। जस्तै मैले यता रो लेखेँ भने हेर्नु त,
के हुँदैन फरक, किन रो भने यस्तो हो नि त, लेफ्ट टु राइट, कलम भनेको तलदेखि माथि होइन। ल फ्ल्याग डाइरेक्सन रो त भन्नुभयो। ल मिलनजीले भन्नुहुन्छ अलाइन आइटम चाहिँ तलमाथि काम गरिरहेको छ तर लेफ्ट राइट नै काम गर्छ, कस्तो कन्डिसनमा? अलाइन आइटमलाई लेफ्ट राइट काम गराउने हजुर फ्लेक्स डाइरेक्सन कोलम गरेर होला सर। होला कि हो? फ्लेक्स डाइरेक्सन कोलम अनि जस्टिफाई कन्टेन्ट सेन्टर या जस्टिफाई कन्टेन्टको कुरै आएन। मैले के गर्न खोजेँ भन्दाखेरि अलाइन आइटमबाट अहिले तलमाथि भइरहेछ, जस्तै यो तल छ नि त, अब मैले के गरेँ भन्दाखेरि यसलाई माथि गर्न सक्छु होइन, जस्तै यता। अब मलाई तलमाथि गर्नु छैन, मलाई दायाँ बायाँ गर्नु छ, यो तिनवटा कन्टेन्ट लास्टमा लाएर राख्नु छ। अब भन्नु होला त्यसको लागि त जस्टिफाई कन्टेन्ट छ, त्यसको युज गर्नु न भन्नु। ठिक छ, जस्टिफाई कन्टेन्टबाट हुँदैन भन्नु, तर मलाई चाहिँ जस्टिफाई कन्टेन्ट युज गर्नु छैन, मलाई अलाइन आइटमबाट नै लेफ्ट राइट या सेन्टरमा चाहिँ युज गर्नु छ। कुन कन्डिसनमा? फ्लेक्स कोलममा होला सर। होला कि हो? फ्लेक्स कोलम नै हुनु। ओके ल ठिक छ, ट्राई गर्नुभयो। हाम्रो निशाजीले भन्नुहुन्छ कुन कन्डिसनमा हो लेफ्ट राइट चाहिँ काम गर्ने हाम्रो अलाइन आइटमले? अलाइन आइटमले हजुर रोमा चाहिँ मेनमा गएर काम गर्छ, लेफ्ट राइटमा चाहिँ फ्ल्याग डाइरेक्सन रो भएको बेला लेफ्ट राइटमा काम गर्छ। ल त मैले यहाँ फ्ल्याग डाइरेक्सन रो पनि गरेको छु, अलाइन आइटम फ्लेक्स स्टार्ट फ्लेक्स स्टिक इन गरेछु, खै त काम गरिरहेको छैन त। दायाँ बायाँ जस्तै इन भन्नु होला होइन, स्टार्ट भएको होला, त्यही भएर नगरेको होला। म इन गर्छु भन त, मलाई लेफ्ट राइट चाहिएको छ, दायाँ तल माथि भइरहेछ। ए कलम गर्नु न, कलम गर्यो भने सबै कन्फ्युजन हुन्छ है त। ऱ्यान्डमली है त, कसैले आउँछ, कसैले कन्फर्म यो गर्दाखेरि ठ्याक्कै यो भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्न। हाम्रो सेमलजीले भन्दा फ्लेक्स कलममा हुनुपर्छ। त्यसो भए भिडियो हेर्नुहुन्न क्या, घर घर प्र्याक्टिसै गर्नुहुन्न तपाईँहरू है। प्र्याक्टिस गर्नुभयो यसरी त भन नि त। अस्ति हामीले के पढ्थ्यौँ, हामीले क्रस एक्सिस र मेन एक्सिसको कुरा गरेको थियो होइन। अब कन्डिसन थियो के थियो, सबै डिपेन्ड भइरहेको थियो फ्लेक्स के तपाईँको डाइरेक्सनमा होइन। फ्लेक्स डाइरेक्सनमा के भइरहेको थियो, डिपेन्डेन्ट भइरहेको थियो। अब यो डिफल्ट हामीले लेखे नराखे के हुन्छ, यो रो हुन्छ होइन, बुझ्नु भने लेखे नलेखे हामीले के हुन्छ, रो हुन्छ। फर इक्जाम्पल हामीले लेखे त्यहाँ हाल्यौँ होइन, फ्ल्याग डाइरेक्सन के लेख्यौँ तपाईँको रो भन्ने लेख्यौँ। अब हेर्ने त दुईवटा कुरा हुन्छ भन्ने थियो, एउटा के हुन्छ मेन एक्सिस भन्ने हुन्छ है, एउटा के हुन्छ क्रस एक्सिस भन्ने है। अब मेन एक्सिस भन्ने जस्टिफाई कन्टेन्ट बुझ्ने है त, जस्टिफाई कन्टेन्ट। ट्याब्लेटै भन, ट्याब्लेट भएको राम्रो। अनि क्रस एक्सिस भन्ने अलाइन आइटम है, जिएन आइटम्स भन्ने बुझ्नु पर्ने। अब रो हुँदाखेरि के बुझ्ने भन्दाखेरि, रो हुँदाखेरि मेन एक्सिस के हुन्छ, क्रस एक्सिस के हुन्छ बुझ्ने। अब त्यसको कलम हुँदाखेरि याद गर्नै परेन कि, रो थाहा छ भनेपछि रोको जस्ट अपोजिट के हुन्छ, कलम हुँदाखेरि चेन्ज हुन्छ। अब रो हुँदाखेरि मेन एक्सिस भने दायाँ बायाँ बुझ्ने है त, क्रस एक्सिस भने तल माथि बुझ्नु पर्यो। अब मेन एक्सिस दायाँ बायाँ भनेपछि दायाँ बायाँ मेन एक्सिस भने के भनेको छु मैले, जस्टिफाई कन्टेन्ट। अब जस्टिफाई कन्टेन्ट के गर्ला, दायाँ बायाँ गर्ला होइन, कुन भएको बेला, रो भएको बेला है त, किन रो भएको बेला मेन एक्सिस भने त दायाँ बायाँ गर्छ होइन। अनि क्रस एक्सिस भने के गर्छ, तलमाथि गर्छ। अनि क्रस एक्सिस भने के हो तपाईँको, अलाइन आइटम्स हो, त्यही भएर अलाइन आइटम तलमाथि गर्छ। कुन कन्डिसनमा, रो कन्डिसनमा। रो कन्डिसनमा के गर्ने रहेछ भन्दाखेरि, सिम्पली सर्टकटमा बुझ्यो भने, यो मैले थ्योरिटिकल कन्सेप्टहरू भने सर्टकटमा बुझ्यो भने, रो हुँदाखेरि जस्टिफाई कन्टेन्ट अहिले बुझ्नलाई है त, यो डेप्थमा भयो भने यो भने यो भने यो, त्यही भएर यो अलिकति लेन्दी भइरहेछ, दिमागमा अलिकति त्यो क्याच गर्न अलिकति गाह्रो भइरहेछ। म सर्ट एन्डमा भन्छु है त, तर यो कुरा है त मेन फेरि होइन, रो हो त्यही भएर जस्टिफाई कन्टेन्ट तलमाथि, तर टेक्निकल रूपमा दिनु पर्यो आन्सर भनेपछि यो दिने है त। कुनै कतै चाहिँ सोध्नु भयो कुनै कम्पनीमा या कतै जानु भयो होइन, रो हुँदाखेरि जस्टिफाई कन्टेन्ट दायाँ बायाँ भन्नु होला।
अहिले त म बुझाउनलाई भनिदिन्छु, तर किन हुन्छ भने क्वेसन गर्यो भने यदि कन्सेप्ट छैन भने त भन्न सक्नुहुन्न नि त। किनकि जस्टिफाई कन्टेन्ट भन्ने होइन मेन एक्सेस र क्रस एक्सेसको कुरा गर्ने। अनि मेन एक्सेस भने तपाईँको जस्टिफाई कन्टेन्ट मेन एक्सेसमा जस्टिफाई भने यो होइन है, भन्नाले यसको अनुसार रियाक्ट गर्छ भनेको अहिले बुझाउनलाई यो भने भनेछ। अनि तपाईँको अलाइन आइटम भने क्रस एक्सेस जे गर्छ त्यो अनुसारले के गर्छ रियाक्ट गर्छ। बुझ्नु भने अब सिम्पल तरिकामा बुझाइदिन्छु है त। यो कन्फ्युजिङ एकदम कन्फ्युजिङ हो। अहिले तपाईँहरू किन कन्फ्युज हुनुभयो भन्न खोजे होइन त, कन्फ्युज भइन्छ एकै दिनमा। त्यो कन्सेप्टहरू थाहा हुन्छ तर यो भन्ने कुराहरू कन्फ्युज हुन्छ। ल ठिक छ, त्यही पनि ट्राई गर्नुभयो। के कुरा बुझ्ने छुटकरीमा छिट्टो मिठो भनिदिन्छु है त। रो हुँदाखेरि हामीलाई दुईवटा कुराहरू चाहिन्छ। एउटा के चाहिन्छ जस्टिफाई कन्टेन्ट कसरी रियाक्ट गर्छ, कसरी चाहिँ यसले एक्ट गर्छ। अर्को के अलाइन आइटम भन्ने। अब बुझ्ने है त, सिधा बुझ्ने। अब यहाँ रो लेखिराख्नु पर्दैन, एउटा कुरा बुझ्ने है त। रो लेखे नलेखे, यदि लेखे छैन भने डिफल्ट रो हुन् बुझ्ने है त। अब रो भएको बेला के हुन्छ, रो भएको बेला अहिले बुझ्ने है त सर्टकटमा। रो भएको बेला जस्टिफाई कन्टेन्ट दायाँ बायाँ हुन्छ, अलाइन आइटम तल माथि हुन्छ, बुझ्ने सिम्पल। अनि कलम भएको बेला जस्टिफाई कन्टेन्ट तल माथि हुन्छ, अलाइन आइटम के हुन्छ दायाँ बायाँ। यति हो हामीले बुझ्नु पर्यो। अब यहाँ के छ तपाईँको फ्लेक्स डाइरेक्सन छैन भनेपछि के हो रो भयो। अब रो भएको बेला जस्टिफाई कन्टेन्ट के हो तल माथि मेन एक्सिस हो नि त। अनि अलाइन आइटम दायाँ के अरे सरी मैले रङ भने, जस्टिफाई कन्टेन्ट के दायाँ बायाँ होइन, अनि अलाइन आइटम के तल माथि। त्यही भएर अब यता हामीले फ्लेक्स डाइरेक्सन दिएको छैन होइन। अब अलाइन आइटमलाई हामीले प्ले गर्यो भने तल माथि भइरहेको छ। जस्तै फ्लेक्स छ भनेपछि मैले फ्लेक्स स्टार्ट गरेँ, अब हेर्नु त माथि गयो होइन। किन होइन, यो त फ्लेक्स डाइरेक्सन छैन। फ्लेक्स डाइरेक्सन रो भएको बेला मात्र हो नि त तल माथि जाने क्वेसन हुन्छ। हामीले लेखे नलेखे डिफल्ट के हुन्छ भनेछु फ्लेक्स डाइरेक्सन रो हुन्छ भनेछु। अब हेर्नु त फ्लेक्स डाइरेक्सन मैले के गरेँ कलम गरेँ। अब कलम गऱ्यो होइन जस्टिफाई कन्टेन्ट कस्तो होला तल माथि होला बुझ्नु। अनि अलाइन आइटम भनेको दायाँ बायाँ। अब हेर्ने त कलम गरेपछि यस्तो हो, किनकि अलाइन आइटम भने यस्तो। अब हेर्ने त मलाई अघिको भने जस्तै कन्डिसन मलाई के चाहिन्छ, यो आइटमहरू लास्टमा चाहिन्छ। रिफ्रेस गरेँ सिधै लास्टमा गयो होइन। त्यसो सेन्टरमा ल्याउनु छ भनेपछि सेन्टर गरेर रिफ्रेस गरेर नै तपाईँको सेन्टरमा बुझ्नु भने। अब अघि झक्काकीजीले सोध्दै हुनुहुन्थ्यो होइन, अलाइन आइटमले त दुइटैको काम गर्यो होइन, किन जस्टिफाई कन्टेन्ट चाहेको। माथि तल चेन्ज गर्दाखेरि तपाईँको फ्ल्याग डाइरेक्सन युज गर्ने होइन, फ्ल्याग गरेकै सक्यो होइन, फ्ल्याग डाइरेक्सन रो गर्ने है। यो गऱ्यो भने तल माथि हुन्छ होइन, तल माथि कता ल्याउने। दायाँ बायाँ गर्दाखेरि तपाईँको कलम गर्ने किन चाहियो त नि जस्टिफाई कन्टेन्ट। क्वेसन राम्रो छ। अब आन्सर सुन्ने है त। जस्तै एकचोटिमा एउटै चिज गर्नु छ भनेपछि तपाईँको कुराहरू लागु भयो। के गर्नु छ, या त दायाँ बायाँ मात्र गर्नु छ बुझ्नु भने, एउटा त के गर्नु छ दायाँ बायाँ मात्र गर्नु छ। कस्तो म प्र्याक्टिकल्ली एउटा इक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु है त। ठ्याक्कै इक्जाम्पल त दिमागमा आयो, कति रेलिभेन्ट भयो भएन कुराहरू भन्ने है त। बुझेन भनेपछि म एउटा इक्जाम्पल भन्छु। जस्तै एउटा इन्टरभ्यू सुटिङ भइरहेको छ होइन, यता मान्छे छ बिचमा टेबल छ, अता मान्छे छ यता मान्छे छ होइन। अब जनरली सुटिङ गर्दाखेरि अब एउटै क्यामेराले नै हुन्छ होइन, एकचोटि यताबाट यहाँबाट एङ्गल ल्याउनु छ भने यता क्यामेरा राखिन्छ। अब यही एङ्गल यहाँ राख्यो नि के हुन्छ तपाईँको यहाँ एउटै कुरा गर्नु छ नि त, एकचोटिलाई एउटै होइन। मलाई यो जुन इन्टरभ्यू दिन आएको मान्छे त्यसको मात्र सुटिङ गर्ने क्यामेरा यहाँ लिएर राख्ने बुझ्नु भने होइन। मलाई जुन इन्टरभ्यू जो बोलिरहेको छ त्यसको त्यति परे छैन, जुनले चाहिँ सोधिरहेको छ त्यसको राख्नु छ भने क्यामेरा यहाँ लिएर होइन यो एङ्गलबाट यस्तै राख्नु। अब मान्नु कि एकचोटि दुइटै कुराहरू चाहियो भन्दाखेरि मलाई यो एङ्गलबाट नि चाहियो, पछि हामीले तपाईँको सफ्टवेयर युज गरेर होइन कतिलाई यसको भ्यू देखिरहेको हुन्छ, कतिलाई यो ठ्याक्कै गरेर त्यो त यस्तो गरेर हुन्छ न। अलि बोल्यो यसले अनि यसको बोल्ने पालो आयो भने क्यामेरा घुमाएर यता त ल्याउँदैन नि त। त्यति बेला उनीहरू त मजाले आफ्नो होइन स्पिडमा आफ्नो त्यो उसमा बोलिरहेको हुन्छ, तर के गरेर हुन्छ भन्दा दुईवटा क्यामेरा लगाएको हुन्छ होइन, यो नि सुटिङ गरेर हुन्छ यो नि सुटिङ गरेर हुन्छ। जति बेला जे चाहियो त्यो भइरहेको हुन्छ बुझ्नु भने भन्न खोजेको। अलाइन आइटम नि गर्नु छ मलाई अब होइन है त। अलाइन आइटम फर इक्जाम्पल रो गर्छु म एकछिन है, जे गरेँ नि एउटा इक्जाम्पल बुझ्नु भने। अब अलाइन आइटम भयो होइन, अलाइन आइटम काम गरिरहेछ तर बिचमा त चाहिएको छ, तर बिचमा लेफ्टतिर चाहिएको छैन कि मलाई राइटतिरको बिचमा चाहिएको छ भनेपछि
अब यो त हटाउन सक्नुहुन्न, यो हटाएर यो गऱ्यो भने त फेरि छुट्टै रियाक्ट गर्छ नि त होइन। अब के गर्ने भन्दाखेरि जस्टिफाई कन्टेन्ट के गर्ने फ्ल्याग्स इन गर्ने, बुझ्नुभयो नि हो गयो होइन। अनि यो नगरे नि जान त जान्छ नि त, कलम गऱ्यो भने कलम गर्ने अनि जस्टिफाई कन्टेन्ट नलेखेर यसरी गर्ने भन्नु होइन, फ्ल्याग्स इन भन्ने। अब हेर्ने त रिजल्ट कस्तो आउँछ, रिजल्ट हेर्ने है त, इन्डमा त इन्डमै हुन्छ, देख्नुभयो नि यस्तो रिजल्ट आयो, इन्डमै चाहन्छ मलाई सेन्टरको इन्डमा चाहन्छ यस्तो रिजल्ट आउँछ। त्यही भएर दुईवटा कन्डिसनहरू एकैचोटि चाहियो भनेपछि त्यस्तो कन्डिसन हो है। ल आजको कुराहरू हामी पढ्छौँ। यो अब जस्टिफाई कन्टेन्टको फ्ल्याक्स स्टार फ्ल्याक्स सेन्टर भन्ने पढेछ। 2-3वटा कुराहरू छ जुन चाहिँ अलाइन आइटममा छैन, जस्टिफाई कन्टेन्टमा छ है त बुझ्ने। अब जस्टिफाई कन्टेन्टले के गर्छ, अलाइन फ्लेक्स आइटमलाई चाहिँ अलाइन गर्ने युज गर्छ। अब माथि तल नि गर्छ, दायाँ बायाँ नि गर्छ। कुन कन्डिसनमा अहिले भर्खरै हामीले पढ्यौँ, हिजो अस्ति नै हामीले पढिसक्यौँ होइन। अब सबभन्दा सुरुमा भ्याल्युजहरू लेफ्टतिर यदि हेऱ्यौँ भने है, फ्लेक्स स्टार सरी होइन, फ्लेक्स स्टार फ्लेक्स सेन्टर सेन्टर हामीले पढिसक्यौँ। अब आज 3वटा कुराहरू पढ्छ। एउटा स्पेस बिट्विन छ है, सबभन्दा सुरुमा स्पेस बिट्विन भन्यो। अब नामबाट नै क्लियर हुन्छ। पहिला मैले सबै कुराहरू के गरेँ भन्दाखेरि सबै हटाएँ है त, यी कुराहरूलाई मैले माथि राखेँ। सरी ल अब यिनीहरू कुरा त्यति भने यहाँबाट चाहिँ फ्लेक्सको प्रोपर्टीहरू स्टार्ट भएन। फ्लेक्स रोल्स भन्ने है। ल अब डिस्प्ले फ्लेक्स गरेँ, अरू केही गरेको छैन है त, डिस्प्ले फ्लेक्स। अब मलाई अब यो हाइट नै दिनु छैन, एकछिन हाइट नै गोली मार्दिएँ मैले, यस्तो छैन डिफल्ट चाहिँ हामीले टक्क हेरेको प्याडिङ ल 30 पिक्सल नै दिएँ म्याच गर्नलाई। ल होइन के गरेछ भने एउटा तपाईँको कन्टेनर छ, त्यो भित्रको आइटमलाई हामीले सिम्पली के गरेछौँ, डिस्प्ले फ्लेक्स गरेछ। अब यो कुराहरू त ठुलो कुरा भएन, प्याडिङ र ब्याकग्राउन्ड कलर जुन चाहिँ हामीले ऱ्यापरमा दिएछौँ, यो हो यहाँबाट हाम्रो सुरु होइन। डिस्प्ले फ्लेक्स गऱ्यो भने आइटमहरूलाई चाहिँ एउटा रोमा गर्छ। किन गर्छ, किनकि यता हामीले लेखेको छैन फ्ल्याग डाइरेक्सन, यो लेखेँ भने त्यो सँगसँगै के आउँछ, फ्ल्याग डाइरेक्सन रो भन्ने आउँछ होइन। त्यही भएर यस्तो चाहिँ यस्तो भएको हुन्छ, बुझ्नु पनि। अब मलाई के चाहियो भन्दाखेरि अब एक आपसमा पुरै टाँसेर बसेछन् होइन, मलाई टाँसेर चाहिएको छैन कि, मलाई के चाहिएको छ भन्दा यो जुन प्यारेन्ट छ, यो प्यारेन्टमा यो फैलिएर बसुन्। कसरी फैलिएर बसुन्, बिचमा चाहिँ स्पेस होस् भनेर, बुझ्नु नि, हरेक आइटमको बिचमा के होस्, स्पेस होस् है। अब लेखेँ नलेखेँ फरक पर्दैन, यो चाहिँ मैले सम्झाउनुलाई भनेको होइन। फ्ल्याग डाइरेक्सन डिफल्ट चाहिँ रो हुन्छ। अब मैले के गरेँ भन्दाखेरि जस्टिफाई कन्टेन्ट नै युज गरेँ। अब स्टार्ट इन्डिङ त्यो सबै कुराहरू सबै लग्ने भन्ने कुराहरू त ती सबै आइटमलाई के गर्छ, हरेक के है, यसले कुनलाई कुनहरूको कुन उसको चाहिँ स्पेस मेन्टेन गर्छ भन्ने कुराहरू बुझ्ने होइन। कसमा हामीले राखेछौँ, ऱ्यापरमा राखेछौँ, बुझ्ने। ऱ्यापर राखेछौँ त ऱ्यापरको गर्ने होइन कि, ऱ्यापरको भित्रको आइटमहरू किन। त्यही भएर प्यारेन्टमा अस्ति पढेको थियौँ नि त हामीले, प्यारेन्टमा के रुल्सहरू प्यारेन्टको हुन्छ, के रुल्सहरू तपाईँको चिल्ड्रनको हुन्छ भन्ने थिएन। यो भने प्यारेन्टको रुल भयो। मलाई हरेकको बिचमा चाहिँ स्पेस चाहिएको छ भन्दाखेरि स्पेस बिट्विन भन्यो। अब नामबाट नै क्लियर छ, स्पेस बिट्विन होइन, सबभन्दा सुरुमा ओके। अब के गर्ला भन्दाखेरि स्पेस राख्ला, कसमा, बिट्विन। नामबाट नै एकदम क्लियर छ, यी सबै आइटमको के गर्ला, बिचबाट स्पेस राख्दैला, राख्यो होइन, यता नै स्पेस राख्यो, इक्वली राख्छ है त। अब स्पेस बिट्विन त राख्यो है। अब यसरी चाहिँ यस्तो चाहिँ हामीलाई कतिलाई निड पऱ्यो होइन, के आइटम छ त्यसको चाहिँ ती आइटमहरूको बिचमा चाहिँ एकदम छरिएर बसुन् भनेर यस्तो निड पऱ्यो, यस्तो युआईको निड पऱ्यो भने त्यति बेला हामीले के युज गर्छौँ, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भन्ने। अब मलाई के चाहियो भन्दाखेरि अब यसमा अलिकति के मिल्या नमिल्या जस्तो, किन भन्दाखेरि बिचमा के आइटमहरूको बिचमा राख्ने, बिचमा मात्र राख्छ, वरिपरि राख्दैन। यता राखेछ छैन, यता राखेको छैन,
यिनीहरूले के सिद्धान्त के चाहिँ अप्लाई गरे भन्दा हामी तिनटै एक आपसबाट दूर बसौँ भने यो ब्राउजरको यो विन्डोको छेउमा मतलब भएन तर हामी तिनटा आइटमहरू एक आपसमा हुनु भएन है बुझ्ने है त बिट्विन भनेको हाम्रो बिचमा होस् स्पेस भनेको अब मलाई बिचमा होइन रे मलाई वरिपरि चाहियो होइन यता नि चाहियो सबैको बराबर के अहिले यसको यता मात्र छ यसको राइटतिर मात्र छ बुझ्ने नि त यति स्पेस यसको होला यति स्पेस के होला यसको होला अनि यहाँ जति यति स्पेस छ यता नि यति होला तर यसको यति होला तर यसको राइटमा छ छैन यसको राइटमा छ छैन अब मलाई राइटमा मात्र नभएर हरेक जसको छैन नि त राइटतिर यसको राइटतिर छैन यसको लेफ्टतिर छैन होइन हरेक आइटमको लेफ्ट र राइटमा इक्वली चाहियो बुझ्ने है त के चाहियो लेफ्ट र राइटमा इक्वली चाहिँ स्पेस चाहियो भनेपछि हामीले के युज गर्छौँ तपाईँको अराउन्ड भन्ने अब अराउन्डबाट नै क्लियर छ अराउन्डबाट भन्ने के गर्ला त्यो आइटमहरूको वरिपरि के अहिले वरिपरि छैन नि त बिचमा मात्र छ अब वरिपरि गर्ला गऱ्यो होइन वरिपरि गर यता नि राखेको छ यता नि राखेको छ यसको जो जति यता छ यति यसको यता होला फेरि यसको यता होला यसको राइटमा होला फेरि यसको लेफ्टमा यसको राइटमा बुझ्नु पर्ने ओके अब अलिकति विचार गर्नुभयो कि भएन अब यस्तो नेट पर्यो भनेपछि त्यसको लागि ठिक छ होइन यस्तो अब अलिकति कन्सर्न गर्ने त जस्तै यहाँ जुन स्पेस छ नि त यो ब्राउजरदेखि यतासम्म यो स्पेस छैन होइन यो ब्राउजरदेखि 1 सम्मको जुन स्पेस छ 1 देखि 2 सम्मको बढी छ होइन फेरि 2 देखि 3 सम्मको बढी छ बढी कुन छ यो आठ है त जस्तै यो र यो फेरि बराबर छ अनि यो स्पेस र यो स्पेस चाहिँ के छ तपाईँको इक्वल छ किन है त बुझ्ने हो यो केही गडबड भएको होइन यो हामीले जे इम्प्लिमेन्ट गर्न खोजेको त्यही भएको हो तर देखिँदाखेरि गडबड भयो जस्तो जस्तै यसलाई म प्र्याक्टिकली देखाउन कोसिस गर्छु है त त्यहाँ के भएको भन्दाखेरि होइन यो आइटम छ यसको यता 5 सेन्टिमिटर राख्यौँ बुझ्ने यो ब्राउजर छ है त भन्ने होइन यता 5 सेन्टिमिटर यति होइन फेरि अर्को आइटम होला होइन त्यस हामीले त वरिपरि राखेका छौँ यसको वरि होइन वरिपरि भयो अब त्यसको नि त वरिपरि होला वरिपरि भयो त उसको नि लेफ्ट साइडमा होला अब यहाँ बिचमा यसको सक्यो अरे अब यहाँ नि फेरि अर्को आउला है 5 सेन्टिमिटर अनि यहाँ नि 5 सेन्टिमिटर है फेरि अर्को होला त्यसको नि त लेफ्टतिर चाहियो होइन यो बाउन्ड्रीको बुझ्ने है अलिकति यो सरी है ल यो चाहिँ बाउन्ड्री भयो बुझ्ने रे अब यहाँ एक मात्र छ यता बढी किन देखेको भन्दाखेरि यो यसको त राइटमा नै हो नि त यसको लेफ्टमा नै छ त्यही भएर यो स्पेस अनि यो स्पेस बढी देखेको बुझ्नु भयो नि यो र यो छेउछेउको के चाहिएको तपाईँको सानसानो देखेको रङ भएको होइन है हामीले के गरेछौँ हरेक एलिमेन्टको वरिपरि बराबर स्पेस चाहियो यो र यो बराबर छ होइन अनि यो पनि बराबर छ होइन अनि यो बराबर यो पनि छ होइन यो बराबर यो पनि छ यो बराबर यो पनि छ हामीले राख्न खोजेको त ठिकै हो तर यहाँ बिचमा स्पेसिङहरू किन छ बढी छ होइन किन बढी भयो बुझ्नु भयो नि त यसको राइटमा भयो यसको लेफ्टमा भयो त्यही दुईटा स्पेसहरू जोडियो अब कतिलाई यस्तो नि ठिक हुन्छ अघि भने जस्तो नि चाहिन्छ कतिलाई यस्तो नि चाहिन्छ अब कतिलाई के चाहिन्छ भन्दाखेरि यो हरेक आइटमहरू छ नि त त्यसको वरिपरि यो जुन स्पेस छ बराबर हुनु पर्यो क्या भन्नाले जुन यसको लेफ्टमा छ नि त यसको राइट यी दुईटाको बिचको ग्याप अब यी दुईटाको वरिपरि स्पेस राख्दैन है त हरेक एलिमेन्टको ग्याप के लेफ्ट र राइटमा ग्याप बराबर अब जस्तै यहाँ सानो छ भने यहाँ पनि सानो होला किन होला यहाँ बराबर यो हुन्छ यो बराबर यो हुन्छ यो बराबर यो अहिले यहाँ बराबर हुँदैन अहिले के गर्छ भन्दाखेरि जति स्पेस लेफ्टमा त्यसको राइटमा राख्यो यसको नि लेफ्टमा राख्यो राइटमा राख्यो यसको नि के गर्यो लेफ्टमा राख्यो राइटमा राख्यो होइन त्यो भने स्पेस अराउन्ड भन्यो अब जुन लास्टको कन्सेप्ट भने नि त मैले होइन के चाहियो हामीलाई यो वरिपरि बराबर चाहिएको होइन हामीलाई यी एलिमेन्टको दायाँ र बायाँ स्पेसहरू इक्वल चाहिएको बुझ्नु नि है अब त्यसको गर्नलाई हामीले के पढ्छौँ लास्टमा स्पेस इभनली भन्ने छ है त्यसले के गर्छ भन्दाखेरि स्पेस चाहिँ वरिपरि त्यो मेन्टेन गर्दैन बराबर भनेर स्पेस चाहिँ दायाँ र बायाँ जुन बिचको ग्याप छ यसको र यसको बराबर गरिदियो अब विचार गर्ने है त यसको यो ठुलो थियो अहिले अब यो सबै बराबर हुन्छ रिफ्रेस गरेर हेऱ्यो भने अब हेर्नु त यो बराबर यो छ नि त होइन यो बराबर यो छ यो बराबर के छ तपाईँको यो छ यस्तो चाहेको कन्डिसनमा चारैतिर बराबर चाहेको कन्डिसन त्यो गर्ने
होइन बिचमा चाहिँ हरेक एलिमेन्टको वरिपरि कन्डिसनमा इक्वल्ली चाहियो भने स्पेस राउन्ड होइन बिचमा मात्र क्याप चाहियो भनेपछि त्यसको लागि के भने मैले स्पेस चाहिँ बिट्विन गर्ने होइन बिचमा चाहियो भने वरिपरि बराबर चाहियो भने त यो इभनले भनेको लेफ्ट साइडमा जति भएको त्यो राइट साइडमा यी दुइटाको मिलाएर चाहिँ इक्वल यो तिनवटा कुराहरूले हामीले के गर्न सक्छौँ यसरी चाहिँ कुनै पनि आइटमलाई हामीले अलाइन गर्न सक्छौँ बुझ्नु भने हिजो अस्तिबाट केही नयाँ पावर हामीलाई मिल्यो अब हेर्नु त फ्लेक्स बक्सले कति पावर दिँदो रहेछ अब यो कुराहरू डिस्प्ले ब्लकबाट गर्न सकिँदैन यसको डिस्प्ले ब्लक गर्यो मार्जिन लेफ्ट गर्यो यसको फेरि मार्जिन राइट गर्यो होइन फेरि यसको मार्जिन राइट गर्यो सकिन्थ्यो त्यहाँबाट नि त कति झन्झट हुन्थ्यो तर फ्लेक्स बक्सले हामीलाई अलाइन आइटमहरू राम्रोसँग होइन एकदम पावरफुल अब मार्जिन राइट गर्यो भने त यति स्पेस लिन्थ्यो नि त सानो ठुलो हुँदाखेरि तर अब हेर्ने है त यो सानो हुँदाखेरि सानो हुन्छ कि त्यहाँ चाहिँ हुँदैन इनलाइन ब्लकमा किन हुन्थेन अब पर्सेन्टेजमा दियो भने त अलिअलि मिल्न सक्थ्यो फेरि अझ चाहिँ कि है अब हेर्ने त सानो भयो भने बराबर छ नि त यता यो बराबर यो बराबर यो बराबर यो है यसरी ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ अलाइनहरू गर्न सक्छौँ जस्टिफाई कन्टेन्ट जुन तीनवटा भ्याल्युहरू अस्ति पढेको थिएँ अनि तीनवटा भ्याल्युहरू चाहिँ आज पढ्यो है ल अनि त्यसपछि यसैमाको भन्नाले अहिले यसको पढिरहेछ है त प्यारेन्टको है त चिल्ड्रनको नि एक दुईवटा पढ्छु जुन अस्ति छुटेछ हाम्रो यो त एउटा जस्टिफाई कन्टेन्ट अस्ति पढेको थियो तर त्यसको भ्याल्यु छुटी त आज प्रोपर्टी नै नयाँ पढ्छौँ फ्लेक्स ऱ्याप भन्ने है सुरुमा बुझ्ने है त यसको थ्योरिटिकल कन्सेप्ट बुझ्दाखेरि जस्तै अस्ति हामीले के गरेको थियौँ यसको के गरौँ है त म अस्तिको एउटा युज गरेँ फ्लेक्स रुल्स यहाँबाट तपाईँको फ्लेक्स रुल्सहरू होइन र यस्तो गर्दा हुन्थ्यो एकैछिन है त ओके त्यो छुट्टै कुरा ल ठिक छ केही छैन फ्लेक्स ग्रो 1 गरेन मैले फ्लेक्स ग्रो मैले फ्लेक्स ग्रो नै गरेन क्या है फ्लेक्स रिङ गरेँ किनकि यो डिफल्ट 1 हुन्छ मैले यसलाई 0 गरेँ अनि घटाउँदाखेरि नघटाऊ भने अनि फ्लेक्स बेसिस गरेँ होइन इनिसियल साइज फर इक्जाम्पल 300 पिक्सल राखेँ 300 पिक्सल बुझ्ने है त यस्तो भयो अब यो एकछिन यो जस्टिफाई कन्टेन्ट नै हटाइदियो अहिले डिफल्ट चाहिँ लेफ्टमा चाहिँ मलाई देखाउनु छ भने अब हेर्ने त फ्लेक्स रिङ 0 गरिसकेको छु है त 0 भने डिफल्ट चाहिँ घटाउँछ साइज घट्यो भने तर मैले घटाउनु परेन भने कहाँबाट घटाउँछ यहाँबाट घटाउँछ है त यो चाहिँ फ्लेक्स बेसिस अस्ति मैले सिकाएको थिएँ होइन के भनेको थियो फ्लेक्स रो फ्लेक्स बेसिस र फ्लेक्स रिङ भनेको एउटा हामीले म्याथमेटिक्समा पढे जस्तो इन्टिजर जस्तो हुन्छ भ्याल्यु भन्ने थिएन यस्तो फ्लेक्स बेसिस भने यो बिचको भयो बेसिस भन्नाले इनिसियल कति दिने भन्ने सबभन्दा सुरुमा अब यता भने घट माइनस हुन्छ होइन फ्लेक्स रिङ भयो होइन यता भने फ्लेक्स ग्रो भयो बढ्यो भने कति बढ्ने तर यो भने सुरुमा क्या सुरुमा 300 पिक्सल चाहियो कि कति अब बढाउँछ कहाँबाट 300 पिक्सलबाट यदि बढाउन हामीले फ्लेक्स ग्रो राखेछौँ प्रोपर्टी अहिले त राखेको छैन त्यही भएर के भएको छ बढे छैन होइन यो प्यारेन्टको इन्टायर यत्रो छ बढेछ र छैन यदि फ्लेक्स ग्रो 1 भएको भए पुरै बढ्थ्यो होइन जस्तै फ्लेक्स ग्रो 1 गरेको भए के गर्थ्यो 300 पिक्सलबाट बढ्थ्यो होइन यो 300 पिक्सल इनिसियलाइज गर्यो 300 गरेछ कि 200 गरेछ 300 गरेछ होइन यहाँबाट बढ्थ्यो बढेर के हुन्थ्यो पुरै इन्टायर खान्थ्यो होइन पुरै खायो अब मलाई चाहिँ अहिले राख्नु छैन किन राख्नु छैन अहिले बताउँछु एउटा कुराहरू अब सिरिङ 0 गरेँ होइन सिरिङ 0 गरेछु त्यही भएर के हुन्छ घट्दैन कि 300बाट घट्दैन यदि हामीले चाहिँ फ्लेक्स सिरिङ 0 नगरेर 1 गऱ्यो भने भन्नाले घट्यो भने सबै आइटमहरू आइटममा राखेको छ है आइटम भने यसमा नि छ तीनटा आइटमहरू बराबर कहाँबाट घट 300 पिक्सलसम्म ठिक छ त्योभन्दा सानो भयो भने त मजाले घट्यो होइन कहाँसम्म घट्छ जबसम्म यसको कन्टेन्टको चाहिँ विड्थ पुग्दैन है त अहिले कन्टेन्ट सानो छ नि त अहिले ठुलो भयो भने त पुग्दैन है अब कन्टेन्टको साइज हुँदा अब कन्टेन्टको साइज पुग्यो यति हो अब योभन्दा तल चाहिँ श्रिङ्क हुँदैन किन कन्टेन्टको लागि यत्रो साइज त चाहियो क्या है अब के हुन्छ तपाईँको ओभरल्याप हुन्छ त्यही भएर यस्तो हुन्छ भनेर मैले फ्लेक्स रिङ 0 नलेखी
1 हुन्छ है त। जस्तै यो हटायो भने घटाइदिन्छ क्या होइन, यसरी घटाइदिन्छ है, यो घटिरहेछ। तर मलाई घटाउनु छैन भने एक्सप्लिसिटली के गरेँ मैले तपाईँको डिफाइन गरेँ होइन, 0 गरेँ। अब घटेन होइन, 300 पिक्सलसम्म घटेन, बढ्न नि बढाएन, बढाउनको लागि लेख्नै पर्छ किनकि फ्लेक्स सिरिङ 0 हुन्छ, घट्नुको आफै घटिदिन्छ क्या। त्यही भएर मैले चाहिँ यसको 1 हुन्थ्यो डिफल्ट, त्यही भएर 0 गरेँ होइन। अब बढ्न नि बढिरहेको छैन, घट्न नि घटिरहेछ होइन, यस्तो भयो होइन, ओभरफ्लो भइरहेछ नि त होइन, घटाउनु भन्ने कुराहरू आउँछ होइन। अनि घटाउनु पऱ्यो कन्डिसनमा ठिक छ, घटाउनु पऱ्यो घटाइन्छ होइन। तर कतिलाई कस्तो कन्डिसन आउँछ भन्दाखेरि कुनै पनि एलिमेन्टको बुझ्ने है त, अहिले 1 2 3 लेखेछ, यो डिभहरू भोलिको दिन यो एउटा सेक्सन हुन्छ, यो भित्र प्याराग्राफ होला, H1 होला, के होला, ठुलो कन्टेन्ट, यो भित्रहरू कन्टेन्टहरू पछिको कुरा भयो होइन, इमेज होला, जे पनि होला, यो कन्टेन्ट हो है। 1 2 3 भने अहिले इक्जाम्पलको लागि बुझिन्छ। अहिले चाहिँ बाहिरको स्ट्रक्चरहरू, त्यो डिभहरूलाई कसरी, हरेक टुक्राहरूलाई कसरी म्यानेज गर्ने भन्ने मात्रै सिकेको छ है। अब यो कुनै डिभ होला, भित्र के कुराहरू होला, अब घटाउनु परेन अरे होइन, एउटा फिक्स साइजमा हामीले चाहिँ दिनु पर्यो भनेपछि। अब फिक्स साइजमा दियो भने त रेस्पोन्सिभ बनाउनु पर्छ होइन, भोलिको दिन ट्याब्लेटलाई बनाउनु पऱ्यो, ट्याब्लेटमा बनाएँ, तर के भयो, पेजहरू यस्तो स्क्रोल भयो, ओभरफ्लो भयो नि त है, प्यारेन्टमा ओभरफ्लो भयो। किनकि हामीले त्यो श्रिङ नै गरेको छैन। फ्लेक्स सिरिङ के भन्छ, 0 भनेको घट्दै नघट्छ, इनिसियल छ नि त यो भनेको के, यहाँ पुग्न त होइन, अब बढा नै छैन, तर यो अन्त घट्थ्यो क्या आफै अटोमेटिक। तर हामीले के गर्यो, यो घटाएको छैन होइन, यतिको यति र बस भनेछौँ। अब कतिलाई घटाउनु नपर्ने कन्डिसन हुन्छ, बरु बढाउनु पर्ने कन्डिसन हुन्छ, या त्यस्तै राख्नुपर्ने कन्डिसन हुन्छ, तर घटाउनु नपर्ने के। मिनिमम यसको कति चाहियो, मलाई 300 पिक्सल चाहियो भने 300 पिक्सल त चाहियो, तर यस्तो भइदिन्छ होइन, ट्याब्लेटमा यस्तो भयो, ट्याब्लेटमा स्क्रोल भइरहेछ भने चाहिँ मोबाइलमा त झनै स्क्रोल होला। मोबाइलमा हेऱ्यो भने यस्तो होइन, यति स्क्रोल। अहिले कहिले नि के भनेको छु, पेजहरू तलमाथि स्क्रोल हुनुपर्छ, वेबसाइटहरू दायाँ बायाँ हुन्न भनेको छु होइन। जस्तै रियल वेबसाइटहरू हेर्नु भयो भने होइन, तलमाथि भइरहेछ, दायाँ बायाँ भइरहेको छैन नि त होइन। त्यही भएर अब यसलाई कसरी म्यानेज गर्ने त नि है। अब त्यही म्यानेज गर्नलाई हामीले पढ्छौँ फ्लेक्स ऱ्याप भन्ने। यसले के गर्छ भन्दा है, जुन माथि जस्तै अहिले त्यो स्पेस छ नि त, स्पेस छ ठ्याक्क, त्यो स्पेस कस्तो भन्दाखेरि यो पैसा अरे होइन, यही हिसाबले रिक्वायरमेन्ट यो तिनवटाले चाहिँ बाँडिरहेछ, पुगिरहेछ होइन। अब यति भयो भने पुगिरहेछ, यति भयो भने पुगेको, तर योभन्दा बढी पुगेको छैन ऊ होइन। यी तिनवटाले लिने पैसा भने यति हो, तर पैसा कति छ, यो जुन ब्याकग्राउन्ड चाहिँ पर्पल के कलर, यो ग्रे टाइपको होइन, त्यति हो पैसा, यो बढी भएको छ। अब बढी भएको छ भन्दाखेरि यो रोमा नबसेर तल त ठाउँ छ नि त यता होइन, तल्लो चाहिँ रोमा त्यहाँ चाहिँ ओभरफ्लो नगर भन्नाले हामीले के युज गर्छौँ, फ्लेक्स ऱ्याप भन्ने है। उसले के गर्छ भन्दाखेरि ऱ्याप गर्छ क्या। डिफल्ट के हुन्छ, हामीले लेखे नलेखे, जस्तै मैले लेख्छु है त, यता यो माथिको प्रोपर्टी हो फ्लेक्स ऱ्याप भन्ने है। नो ऱ्याप हुन्छ भन्नाले यो लेखे नलेखे फरक पर्दैन, किन नो ऱ्याप भन्दा ऱ्याप नगर, ऱ्याप भन्ने तल ल्याउनु हो होइन, ऱ्याप नगर भन्ने हो। लेखेछौ नि त, अघि लेखेको छैन, त्यही पनि यस्तै काम गरेर थियो, त्यो भने मिनिङ के भयो, डिफल्ट चाहिँ यो हुन्छ भने। अब मलाई चाहिँ ऱ्याप गर्नु छ भने नो ऱ्याप नलेखेर ऱ्याप गरेँ है। अब ऱ्याप गर्ने पिछा गर्ने है, म पहिला ठुलो गर्छु अनि त्यसपछि बल्ल सेभ गरेँ। अब हेर्ने है त, सानो गरेर हुन्छ, ऱ्याप भयो होइन, ठाउँ पुगिरहेको थियो नि त्यहाँसम्म होइन, अलिकति ठाउँ थियो, छिट्टै नै तल आयो भन्ने कुरा आउँछ। ठाउँ थिएन क्या त्यहाँ, किन ठाउँ थिएन भन्दा ऱ्यापर म होइन त, प्याडिङ छ है। म हेर, सरी विचार गर्ने है त, यो हो नि त ठाउँ भनेको, ऱ्यापरको ठाउँ भने त्यति। अब तिनवटाले चाहिँ होइन, मलाई 300 रुपियाँ, तिनवटा छोराछोरी होइन, अब यो चाहिँ बुवा हुनसक्छ, बुवा होइन, मलाई होइन, हामीले सबैले 300 रुपियाँ चाहियो। अब बुवासँग त पैसा थियो, दिइरहेको थियो, जबसम्म दिइरहेको थियो ठिक छ, भइरहेको थियो। अब यहाँ पुग्दाखेरि यो स्पेस होइन है त, यो पैसाको लिमिट हो। अब यहाँ पुग्यो भने त, अब यो त प्याडिङ छ वरिपरि, प्याडिङ नभए अब यहाँसम्म यो ब्राउजरको कुनासम्म हो नि त प्याडिङ छ, हेर्ने है त, त्यहाँ पुग्दासम्म अट्छ, तर त्यहाँ पुगेन भने टक्क पुगेन नि त, त्यहाँ नेक्स्ट रोमा आयो। अब त्यसको मिनिङ अर्को, बुवा खोज्यो भनेको मिनिङ आउला फेरि होइन। जस्तै आमाको उहाँ गएर होइन, मम्मी मलाई दिनु भएन, मलाई 300, आमाले चाहिँ दिनुभयो होइन। अब माथि बाउसँग पैसा सकिरहेछ है त,
दुईटा छोरालाई पुगेछ, फेरि अझ त्यहाँ पुगेन, फेरि तल आउँछ, पुगेछ नि त माग होइन। अब यो दाईसँग मागेर, यो दाई या अङ्कलसँग कोही इक्जाम्पललाई बुझ्नलाई मात्र है, त्यो रेफरेन्सले होइन। अब यति भयो भने, अब यति नै पुगेन भनेपछि अनि के गर्छ, बल्ल चाहिँ तपाईँको यो स्क्रोल हुन्छ। अब त्यो भन्नाले त्यो कन्टेन्टहरू नदेखिने, त्यो चाहिँ किनकि हामीले चाहिँ फिक्स राखेका छौँ नि त होइन, के भन्छ स्क्रोल हुन्छ है। अब पछि के गर्न सक्छौँ भन्दाखेरि मोबाइलमा यत्रो साइज हुँदाखेरि अब 300 त हुँदैन, डिफल्ट चाहिँ तपाईँको 400 यत्रो हुन्छ होइन मोबाइलको होइन। पछि रेस्पोन्सिभमा सिक्नेछौँ, सानो हुँदाखेरि टक्क फिट गर्नु पऱ्यो, यति स्पेस चाहिएन हामीलाई, त्यो पछि हेर्नेछौँ। अहिले जस्ट बुझेको भन्दाखेरि फ्लेक्स ऱ्याप भने के हो भन्ने कुरा हामीलाई ओभरफ्लो नि गर्नु छैन। अब कन्टेन्टहरूलाई के गर्नु छ, म्यानेज गर्नु छ भनेपछि यो भयो ऱ्याप। अब त्यहीसँग एउटा अर्को छ यता राख्नुमा आएर ऱ्याप रिभर्स भन्ने, यसले के गर्छ भन्दाखेरि अब त्यो ऱ्याप त गर्छ तर उल्टो तरिकाले गर्छ। अब जस्तै के भइरहेको थियो, जस्तै रिफ्रेस गर्छु है त। अब यो सबभन्दा जेठो छोरा अरे है, अनि त्यसपछि यस्तो के हायरार्की हो, त्यसपछि कान्छो माइल बिचको, अनि कान्छो होइन। जस्तै बुवासँग पैसा मागिरहेको थियो, पुगेन भनेपछि जसलाई पुगेन सबभन्दा कान्छोलाई पठाएको छ, त गएर चाहिँ मम्मीसँग मागेर आइजो भने होइन। कस्तो हुँदाखेरि ऱ्याप हुँदाखेरि है यस्तो भइरहेको थियो नि त। के गइरहेको थियो, 3 गइरहेको थियो नि त, भन्नाले सबभन्दा पछाडिको चाहिँ तल गइरहेको, फेरि 2 लाई पुगेन, 2 गइरहेको थियो। तर ऱ्याप रिभर्स गरेर ऊ अपोजिट हुन्छ क्या, बुझ्नु भने जस्तो ऱ्याप भइरहेको थियो त्यसको अपोजिट। अब हेर त 3 माथि बसेछ भन्नाले सबभन्दा सुरुमा 1 ठाउँ पुगेन होइन, को गयो 1 र 2 गयो, किन यसलाई पुगिरह्यो। अब 1 र 2 किन गयो भन्दाखेरि ऱ्याप रिभर्स भनेको जस्तै 3 तल गइरहेको थियो नि त अघि एक्लै, अब 3 एक्लै माथि जाने क्या, बुझ्नु नि, एक्लै माथि जाने। यहाँ तलकोमा दुईवटा कुराहरू, दुईवटा चिल्ड्रनहरू तल गयो, अनि बल्ल गयो भने अनि दोस्रो जस्तै यता 4 लेख्यो भने अझ राम्रोसँग बुझिन्छ। आइटम 4 र 4 गयो भने, अनि मैले आइटम 4 लाई एउटा युनिक कलर दिएँ, आइटम 4 ब्याकग्राउन्ड कलर, ल के कलर छ तपाईँको, ब्लू छ, यो छ ल स्यान कलर दिएँ। 4वटा आइटम छ है त, एसियन त अलरेडी रहेछ, रेड छैन, ब्लू ल फोल्डर दिएँ है। 4वटाहरू अब हेर्ने है त, जस्तै 1 2 3 4 यस्तो छ। अब अघि 4 जसलाई पुगेछ भने त्यो पहिला गइरहेको थियो, अनि त्यस 3 2 1 गइरहेको थियो होइन ऱ्यापमा। अब नो ऱ्याप भयो भने जस्तै यसलाई एकछिनलाई ऱ्याप गरेँ है त, ऱ्याप गऱ्यो भने के हुन्छ बुझ्ने। 4वटा आइटम 4लाई पुगेन होइन, 1 2 वटा 3टाले पुगेछ, त्यसपछि 3लाई पुगेन 3 जान्छ है त, एक एक गरेर गइरहेको थियो। 2लाई पुगेन 2 पनि, भन्नाले यी दुईटालाई यहाँ पनि पुगेन, यी दुईटा नि एउटा रो समात्छ, यी दुईटा नि एउटा रो समात्ने भयो होइन। 1 तल आयो, 2 आयो, 3 4 नै किन तल आयो भन्दाखेरि 3 र 4 अघि एउटैमा थिए होइन, जस्तै यहाँ थियो नि त एउटैमा, तर यिनीहरूलाई नि यहाँ पुगेन कि, किन दोस्रो रो नि सकिरहेको नि त, त्यहाँ पुगेन, सबै चाहिँ एउटा लाइनमा आयो, बुझ्ने। अब ऱ्याप रिभर्स गऱ्यो भने के हुन्छ, म ठुलो गरेँ, रिफ्रेस गरेँ होइन। अब हेर्ने त, अब 4 अघि तल आइरहेको थियो नि त एक्लै, अब एक्लै माथि जान्छ कि, यिनीहरूलाई तल आउँछ, यिनीहरू तल आउँछ, बुझ्नु है त। अब 3लाई पुग्दैन, 3 माथि जान्छ क्या, हजुर ओके। 1 2 3 4 हामीले के भने थिएँ, जस्तै अघि एउटा आइटम चाहिँ
एक एक गरेर तल आइरहेको थियो भन्दाखेरि अब के गर्छ एक एक आइटम माथि जान्छ कि जान्छ फेरि लास्टकै है कता जान्छ अहिले अघि सुल्टो भन्नाले अब तलदेखि माथि हाम्रो लागि सुल्टो हो नि त अब उल्टो जान्छ क्या होइन तल नगएर के गर्छ माथि जान्छ 3 लाई पुगेन 3 नि माथि जान्छ अब 2 लाई नि पुग्दैन यी दुईटालाई नि पुग्दैन कि 3 र 4 लाई नि पुग्दैन किन यिनीहरूको रो सकिरहेछ नि त यता 300 पिक्सल पुग्दैन तिनीहरू नि माथि जान्छ अनि 1 बाट जुन 1 को छेउमा थियो 2 त्यो माथि गयो 3 को छेउमा के थियो 4 थियो लास्टबाट हो नि त माथि गइरा हैन पछाडिबाट त्यही भएर यो 3 माथि किन गएन भन्दाखेरि लास्टबाट हो नि त माथि गयो फर्स्टमा लास्टको आइटम जाने अनि त्यसपछि त्यो अनि त्यसपछि त्यो यसरी चाहिँ हाम्रो हेर्ने त अर्डर के हेर्ने 1 2 3 4 यस्तै रहेछ तर यता चाहिँ हाम्रो 4 3 2 1 छ यसरी कतिलाई निड पर्न सक्छ क्या यस्तो अपोजिट जस्ट अपोजिट चाहिँ तपाईँको रेन्डर डिस्प्ले गराउने हैन यसरी चाहिँ हामीले के गर्न सक्छौँ ऱ्याप रिभर्सबाट यसरी गर्न सक्छौँ है त्यो भयो तपाईँको ऱ्याप रिभर्स अब अहिलेसम्म यो अघिको दुईटा कुरा पढेको भन्दाखेरि यो दुईटाको है त तपाईँको ऱ्यापर क्लासको ऱ्यापर भन्नाले प्यारेन्टको पढे बुझ्नुहुने एउटा के जस्टिफाई कन्टेन्टको तीनवटा भ्याल्यु इभनली स्पेसिफिकली स्पेस बिट्विन र स्पेस तपाईँको अराउन्ड भन्ने अर्को कुरा के पढे फ्लेक्स ऱ्याप भन्ने जसले चाहिँ के गर्छ तपाईँको जुन फ्लेक्स बेसिसको जुन इनिसियल तपाईँको साइज हुन्छ त्यो साइज अनुसार फिट भएन भनेपछि यदि फ्लेक्स रिङ 0 छ भनेपछि है त अनि त्यसपछि के हुन्छ ओभरफ्लो हुन्छ अनि त्यही भएर ऱ्याप गऱ्यो भने के हुन्छ माथि ठाउँ पुगेन भने चाहिँ उसले चाहिँ नेक्स्ट रोल हुन्छ है ओके ल यो त भयो माथिको अब तलकोमा आयो है त तलकोमाको चिल्ड्रनहरुकोमा आयो है आइटमहरुको यो आइटमहरुको आयो अब त्यसमा अर्डर भन्ने छ जुन अहिले फ्लेक्स बेसिसबाट अलिकति हामीले ल्याउने प्रयास त गर्यौं तर त्यसमा अलिकति मिले थिएन भन्नाले कुन कन्डिसनमा मिले थिएन अब यस्तो भएको छ हैन तल माथि यो त अलाइनमेन्टको कुराहरु जस्तै यस्तै छ हैन 1 2 3 4 छ किन 1 2 3 4 छ भन्दाखेरि हाम्रो हायरार्की के छ हैन अब त्यो 4 3 2 1 आउनलाई त सानो हुनै पर्यो हैन सानो भयो अनि बल्ल 4 3 2 1 आउँछ ठुलो भयो त आउँदैन भन्नाले यसले काम गरेन है रिफ्रेश गरे अब मैले लेखेथे यस्तै हैन 1 2 3 4 लेखे तर मलाई यिनीहरुको अर्डर चाहिँ चेन्ज गर्नु पर्यो के जस्तै 4 यता आउने 1 या लास्टमा या यता 3 यता 2 यता हैन यिनीहरुको अर्डर चाहिँ चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसको लागि अर्डर भन्ने छ अर्डरबाट नि क्लियर छ अर्डरले के गर्ला तिनीहरुको जुन एलिमेन्टको अर्डर चाहिँ स्पेसिफाई गर्छ हैन कुन अर्डरमा चाहिँ डिस्प्ले हुने भनेको अब एक्जाम्पल हेर्यो भने अब यो त फ्लेक्स बक्स जुन माथिको कुरा प्यारेन्ट भयो तलको आइटममा कि आइटममा गएर के गर्छ हामीले अर्डर दिन्छौँ इच इन्डिभिजुअल आइटममा तेरो ठाउँ चाहिँ कुन भन्ने कुराहरु डिफल्ट चाहिँ यसरी बस्छ जसरी चाहिँ हाम्रो के भएको छ HTML मा चाहिँ रेन्डर भएको छ हैन मलाई एक्सप्लिसिटली कुनै पनि तपाईको एलिमेन्टको छुट्टै ठाउँमा बस्नु भन्नाले राख्नु पर्यो भनेपछि हामीले चाहिँ यसरी गर्न सक्छौँ है अर्डर अब अर्डर भन्ने प्रोपर्टीको नाम अब त्यसको भ्यालु छ र हामीले हेर्यो भने इन्टिजर नम्बर मात्र हुन्छ है त हैन 1 2 3 4 भन्नाले सिट क्लासमा बसे जस्तै कि फर्स्ट बेन्चमा त बस अर्को बेन्चमा त बस यसरी भने जस्तै 1 2 3 4 हुन्छ अब डिफल्ट भ्यालु भनेको तपाईको 0 हुन्छ अनत्र चाहिँ हामीलाई अर्डर राख्नु छ भने चाहिँ अर्डर है ल मैले के गरे भन्दा इच आइटम छ हैन अब यता त राख्दैन आइटममा किन हरेक आइटममा एउटै अर्डर हुन्छ नि त त्यो कामै गर्दैन त्यही भएर हाम्रो के छ इच इन्डिभिजुअल तपाईको डिभहरु छ हैन अनि त्यो डिभमा के छ तपाईको इच इन्डिभिजुअल क्लासहरु छ ल फर एक्जाम्पल मलाई यो 1 4 मा चाहियो है गर्नलाई हामीले चाहिँ के युज गर्छौं भन्दाखेरि यसमा अर्डर भन्ने छ सिम्पल अनि 4 गरे है किन त्यो 1 भन्ने हामीलाई 4 मा चाहिन्छ तर यति गर्दाखेरि तपाईको के भयो 1 गर्दाखेरि 1 कसमा कुन पोजिसनमा गयो तपाईको 4 पोजिसनमा गयो हैन है त अब के भयो यसको ठाउँ छोड्यो जस्तै एब्सोल्युट जस्तै कि अस्ति जस्तै माथिको कुरालाई एब्सोल्युट गर्यो भने त त्यो हावामा जान्छ अनि तलको आइटमहरु त्यसको ठाउँ लिन्छ नि त लियो हैन 1 को ठाउँ कसले लियो 2 ले लियो 2 को ठाउँ कसले लियो 3 ले लियो 3 को ठाउँ कसले लियो 4 ले लियो अब फर एक्जाम्पल 4 लाई फेरि 1 मा राख्नु छ यो पोजिसनमा राख्नु छ 4 मा गयो आइटम 4 मा यो अलिकति खेलाउन सुरुमा कन्फ्युज हुन्छ है त पछि प्ले गर्दै गयो भने नि थाहा हुन्छ जस्तै
अर्डर 4 लाई मलाई 1 मा राख्नु छ आइटम 4 लाई हैन यो आइटमलाई राख्नु छ हैन सेभ गरे ओ 1 भएको रहेछ कस्तो ए 1 हैन आइटम 3 आइटम 4 ओके 1 राखे भन्दाखेरि एकछिन है त यसलाई चाहिँ अर्डर 2 भन्ने मलाई 2 मा नै चाहियो अर्डर 3 भन्ने सबको स्पेसिफाई गर्नु पर्यो अर्डर 3 मा चाहियो 1 भन्ने 4 मा चाहियो अनि 4 भन्ने 1 मा चाहियो रिफ्रेश गर्यो भने अब हेर्नु त है 4 को अर्डर कहाँ छ 1 मा सबभन्दा सुरुमा गएर बस भने अनि त्यसपछि 1 वाला कहाँ छ अर्डर सिधै त 4 मा गएर बस भने है 2 र 3 लाई के त जता छ त्यतै बस भने त 2 मै बस त कितामा बस 3 मा बस भने यिनीहरुलाई नि चेन्ज गर्नु छ हैन कसलाई यी दुईटालाई चेन्ज गर्नु छ भने चाहिँ 2 लाई 3 मा बसाउनु छ र 3 र 4 लाई 3 लाई चाहिँ 2 मा भनेपछि अब यिनीहरुको अर्डर चेन्ज गरे डिफल्ट त 2 छ किनकि आफैमा 2 मा छ नि त यता दोस्रो पोजिसनमा यसलाई चाहिँ तेस्रोमा गरे अलिकति खेलाउन जान्ने है त 1 2 नम्बर नि गडबड भयो भने त फेरि पुरै लेआउटै गडबड हुन्छ यसलाई चाहिँ 2 मा गएर बसाउनु छ भने चाहिँ आयो हैन 4 3 2 1 आयो किन सबभन्दा सुरुलाई 4 दिए जुन चाहिँ फर्स्ट हो अनि त्यसपछिकोलाई तेस्रो दिए तेस्रोकोलाई दोस्रो दिए लास्टकोलाई फर्स्ट दिए बुझ्नु नि 4 3 2 1 तर हाम्रो यहाँ हायरार्की के छ 1 2 3 4 बुझ्नु भने यसरी चाहिँ हामीले के गर्न सक्छौं अर्डरहरु डिफल्ट जे भयो नि हामीले के गर्न सक्छौं अर्डरहरु मिलाउन सक्छौं यसरी चाहिँ एक्सचेन्ज गर्न सक्छौं सिरियल वाइज मात्र हैन अब यो त सिरियल वाइज छैन उल्टोबाट छ अब एक्सचेन्ज उल्टोबाट अघि त त्यहाँबाट उल्टोबाट मात्र भइराथ्यो अलिकति त्यो पनि सानो स्क्रिनमा फ्ल्याक्स र्याप गर्छ यहाँबाट त र्यान्डमली के जस्तै यसलाई 2 मा नै राख्नु छ तर यसलाई चाहिँ 3 मा नै राख्नु छ भनेपछि देख्नु पर्यो यी दुईटाको मात्र के भयो हामीले अर्डर चेन्ज गरेर यी दुईटा जहाँको छ त्यही छ हैन जस्तै 1 लाई चाहिँ यहाँ राख्न सकिन्छ हैन 1 लाई तपाईको 3 मा राखे अब 3 मा राखे भने त 3 को पोजिसन त बताउनु पर्यो नि त 3 लाई कतै राख्ने तपाईको 1 लाई राख्ने यो अलिकति कन्फ्युजिङ हुन्छ हैन 3 लाई 1 मा हैन 2 2 मा छ अब यो 4 कहाँ हुनु पर्यो 4 मा हुनु पर्यो किन 1 मा त यो गइसक्यो नि त यो कुराहरु म्याच हुनु पर्यो हैन त हरेकको ठाउँ हरेकको सिटहरु अलग अलग हुनु पर्यो है त त्यो म्याच भयो भने त फेरि लेआउटै बिग्रिन्छ हैन 1 चाहिँ 3 मा गछ 3 मा गछ हैन 2 चाहिँ 2 मा भइहाल्यो अनि 3 चाहिँ कहाँको छ 1 मा गछ हैन अनि तपाईको 4 भनेको तपाईको कहाँ गयो 4 यसरी चाहिँ हामीले के गर्न सक्छौं अर्डरहरु कुनै पनि एलिमेन्टको चाहिन सक्छ है अब यति कुराहरु पढेछ यो सबले हामीले कम्प्लिट ठुलो लेआउटहरु बनाउन सक्छ है त जुन कम्प्लिट यस्तो हामीले मैले अस्ति भने थिए नि त ठुलो साइटहरु सीआरआईसी है यस्तो चीजहरु यो कुराहरु हामीले बनाउन सक्छौं यही कुराहरुबाट अब यसमा यही छ नि त हैन अहिले चाहिँ के आयो डिस्प्ले फ्लेक्स भएको छ फ्लेक्स रो 1 गरे छैन किन गरे छैन आफ्नो कन्टेन्ट अनुसार मात्र लेखेको छ हैन अब फ्लेक्सिङ नि सायद 0 गरेछ होला घटाएर हेर्न पर्छ हैन जस्तै यो डिस्प्ले फ्लेक्सहरु भयो दुईटा टिप भयो एउटा लेफ्ट छ एउटा राइट छ बीचमा अलिकति स्पेसिङ छ जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरेछ हैन त्यस्तो कुराहरु अब यो पनि डिस्प्ले फ्लेक्स भयो यो आइटम यो टिप होला यो टिप भित्र चारवटा टिप 1 2 3 4 डिस्प्ले के गरेछ फ्लेक्स गरेछ अनि बीचमा सबैको बराबर ग्याप छ हैन जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरेछ हैन लेफ्ट राइटमा प्याडिङ छ अलिअलि तर बीचमा मात्र बराबर चाहिएको छ हैन यसो कुराहरु यो सबै कुराहरु के हामीले पछि अब एउटा एक्जाम्पल हेर्ने छौं लास्टमा यो सकिसकेपछि एउटा रियल चाहिँ बनाउने छौं है त बढी चाहिँ बनाउन सकिन्न अब त्यसपछि अलाइन सेल्फ भन्ने छ है अब यो अलाइन सेल्फ भने अलाइन आइटम जस्तै के बुझ्नु पर्ने कहाँ छ अलाइन आइटम्स भन्ने यता तपाईको यता हैन जस्तै के थियो यसको अब यसको लागि हाइट चाहिन्छ है त बुझ्नु अहिले हाइट छैन हजुर दिनेश हेलो दिनेश जोइन भयो फेरि क्या ओके ल जस्तै पहिले भनेथे नि त के भनेथे
यस्तो भन्यो त होइन। जस्तै एउटा बेन्च भयो भने पो होइन, कुनै एउटा मान्छे बसेछ, त्यसलाई यता बस या बिचमा बस या राइटमा बस भन्ने होला। जस्तै एउटा मान्छेलाई चेयरमा बसाएको छ अरे होइन, त्यसको साइज अब एरिया नै थियो। अब यसलाई चाहिँ लेफ्ट राइट सेन्टरमा जा भन्नु हुन्छ र हुँदैन। जस्तै यस्तो ठाडो मानित होइन, अघि त तेर्सोमा आएर ठाडो नि यता मान्छे यता बसेछ, अगाडि बसेछ, त्यसलाई बिचमा बस या त्यसलाई लास्टमा गएर बस भन्न सकिएला नि त। अब यहाँ अहिले तपाईँको हाइट हेऱ्यो भने यत्रै छ नि त, भने हाइटै छैन यो अहिले माथि तल प्याडिङ छ, त्यही भएर अलिकति स्पेस भएको, हाइटै छैन तल माथि गर्नलाई। अब फर इक्जाम्पल मैले यसको हाइट राखेँ होइन, फर इक्जाम्पल ल 400 पिक्सल राखेँ एकछिनलाई भनेपछि सिम्पली सेभ गरेर हेरेँ होइन। अब यो हाइट अनुसार यिनीहरूले लिन्छन्, किन लिन्छन्, अलाइन आइटम भन्ने हुन्छ र जसको भ्याल्यु के हुन्छ तपाईँको डिफल्टै स्ट्रेच हुन्छ होइन, स्ट्रेच हुन्छ यस्तो हुन्छ होइन, गरे नगरे फरक पर्दैन किन स्ट्रेच हुन्छ। अब फ्लेक्स स्टार्ट गरेँ, माथि राख्नु छ भने मलाई गर्नु छैन है, मलाई बिचमा राख्नु छ अरे या इनमा राख्नु छ अरे, यसरी गर्थेँ होइन। अब यसको सानो रूप के जस्तै हुन्छ नि त, के हुन्छ आइप्याड हुन्छ, आइप्याड मिनी भन्ने हुन्छ नि त, त्यस्तै के एउटा त्यो त बिग भर्जन भयो। बिग भर्जन किन भनेको भन्दाखेरि यहाँबाट लाँदाखेरि प्यारेन्टमा हो नि त हामीले लेखेर बुझ्ने है त, प्यारेन्टमा लेखेर, त्यही भएर प्यारेन्टभित्र भएको सबै एलिमेन्टलाई एकैचोटि अलाइन गरेछ कि होइन। तल गर्दाखेरि सबैले तल गरेछ, माथि गर्दाखेरि सबैले माथि गरेछ, तर मलाई सबैले होइन यो 2 लाई मात्र तल ल्याउनु पर्यो। फर इक्जाम्पल यहाँ चाहिँ स्टार्ट नै गरेँ है, तर यो 2 लाई मात्र तल ल्याउनु पर्यो। हाइट भएपछिको कन्डिसन है त, हाइट हुनु पर्यो तब मात्र तल माथि जान्छ भने। अब त्यसको लागि हामीले के गर्छौँ, अलाइन सेल्फ गर्छौँ। अलाइन सेल्फले के गर्छ भन्दाखेरि जो फ्लेक्सको आइटम, फ्लेक्स आइटम बुझ्ने है त, फ्लेक्स आइटम कसलाई भन्छ, त्यो भित्रकोलाई यो फ्लेक्स आइटम भन्छ होइन। अस्ति भनेको छु नि त, यसलाई चाहिँ कन्टेनर भन्छ होइन, यसलाई चाहिँ फ्लेक्स आइटम भन्छ कि जो आइटमलाई हामीले त त्यो इन्डिभिजुअल आइटमलाई के गर्छ भन्दाखेरि माथि जुन कन्टेनरमा हामीले अलाइन आइटम गरेको थियो त्यसले सबै आइटमलाई एकैचोटि तल माथि दायाँ बायाँ जता नि राखेको थियो। अब यो भित्र यसले के गर्छ भन्दाखेरि भित्रको जुन इच एन्ड एभ्री तपाईँको के हुन्छ फ्लेक्स आइटमहरू हुन्छ, त्यो स्पेसिफिक आइटमले मात्र के गर्छ तल माथि, अब दायाँ बायाँ नै होला, अब कुन कन्डिसनमा अहिले भन्छु त्यो कुराहरू के गर्छ तपाईँको अलाइनमेन्ट गर्ने कुराहरू छ। अब यसको भ्याल्युहरू त्यही हो, फ्लेक्स स्टार, फ्लेक्स सेन्टर र फ्लेक्स सेन्टर, त्यही अलाइन आइटमको। तर इच इन्डिभिजुअल हो, जस्तै मलाई आइटम 2 लाई मैले के गर्नु छ भन्दाखेरि अलाइन आइटम्स फ्लेक्स इन गर्नु छ, तल ल्याउनु छ अरे होइन। यसलाई चाहिँ 2 यता होइन यता ल्याउनु छ भने रिफ्रेस गरेँ, हो के भयो अर्डरले फरक त पारेन, एकछिन है त। अलाइन आइटम फ्लेक्स इन, अलाइन आइटम्स लेखेको छ कस्तो, अलाइन सेल्फ हो नि त, मै कन्फ्युज भइरहेको छु है। ल बुझ्ने है त, फेरि मै अहिले कन्फ्युज भयो। यो दुईवटा कुराहरू सेम हुन्छ कि, भ्यालु त सेम भइहाल्यो, तर अलाइन सेल्फ, सेल्फ भनेको के हो, सेल्फको मिनिङबाट नै थाहा छ नि त, सेल्फ भनेको इन्डिभिजुअल, योर सेल्फ भन्छ नि त, इन्डिभिजुअल कुराहरू। अब अलाइन आइटम्स र अलाइन सेल्फ बुझ्ने त, अलाइन आइटम्स भनेको कन्टेनरमा राख्ने होइन, जुन यता यो ऱ्यापर भन्ने छ, किन आइटम्स भनेको छ त्यो भनेको 2 या 2 भन्दा बढी प्लुरल हिसाबमा भनेको नि त। अब अलाइन सेल्फ भनेपछि त्यो कसमा होला, इच इन्डिभिजुअलमा होला है त। यो दुईवटा कोडहरू कन्फ्युज नहुने, अहिले म यहाँ लेख्दाखेरि कन्फ्युज भयो। अब रिफ्रेस गरेँ भने आयो होइन, यो आइटम कता आयो तल आयो। यसलाई इनमा मात्र होइन मलाई सेन्टरमा नि चाहियो भने चाहिँ है सेन्टरमा आयो। अब माथि त फ्लेक्स स्टार्ट गरे त नगरे गरे एउटै कुरा, किन डिफल्ट चाहिँ माथि नै हुने भयो होइन। यसरी मलाई योलाई होइन 3 लाई चाहियो भनेपछि 3 लाई मैले के गरेँ फ्लेक्स इन गरेँ, यति गरेर मैले गरेँ नि, ए 3 भनेको त यो हो नि त। अहिले यसको अर्डर कता राखेको छ हामीले 1 राखेको छ होइन, यो हो नि त। यसलाई के गरेँ मैले तल ल्याएर, अब यो तल माथि किन काम गरिरहेछ, किनकि फ्लेक्स डाइरेक्सन रो हो नि त। अनि फ्लेक्स डाइरेक्सन रो भयो भने त अलाइन आइटम कहाँ काम गर्छ, तल माथि गर्छ, किन जस्टिफाई कन्टेन्ट दायाँ बायाँ गर्छ। अब मैले यसको फ्लेक्स डाइरेक्सन चेन्ज गरेर हेर्नु है त, फ्लेक्स डाइरेक्सन मैले चेन्ज गरेँ, कलम गरेँ, एकछिनलाई यो हटाइदिएँ होइन। एकछिनलाई किन यो हटायो भन्दाखेरि पहिला बुझ्न, फ्लेक्स डाइरेक्सन कलम गरेँ भने त यसरी डिस्प्ले हुन्न नि त,
यसरी हुन्छ डिस्प्ले। अब हाइट फिक्स दिएको हुनाले यसको भयो हैन। यसलाई मैले के गरेँ भन्दाखेरि मैले यसलाई हटाएँ अनि यसको चाहिँ जुन 300 पिक्सल थियो चाहिँ पनि हटाएँ एकछिन है। यो काम परेन, यस्तो भएको छ हैन। फ्ल्याग डाइरेक्सन कलम भएको होला। के गरेछ भने तीनवटा आइटमहरु छ, त्यसको फ्ल्याग डाइरेक्सन कलम गरेछ। अब यहाँ अलाइन आइटम स्टार्ट फ्ल्याग स्टार्ट भएको छ, त्यही भएर यता यदि इन भएको भए कता हुन्छ, राइटमा हुन्छ। किन फ्ल्याग डाइरेक्सन तपाईको कलम भइसक्यो। अब अलाइन आइटम भनेको दायाँ बायाँ काम गर्छ, जस्टिफाई कन्टेन्ट भनेको तलमाथि काम गर्छ, ठ्याक्क अपोजिट है, सेन्टर। अब अलाइन आइटम त यसरी काम गर्यो। अब त्यही भएर अलाइन सेल पनि कसरी काम गर्छ, दायाँ बायाँ। अघि अलाइन सेलको के हो हेर, एउटा आइटम तलमाथि ल्याइरहेको थियो नि त। अब एउटा आइटम दायाँ बायाँ ल्याउँछ। किन अलाइन आइटम्सको सानो भर्जन भन्यो नि त। त्यो जसरी काम गर्छ जुन डाइरेक्सनमा, त्यही डाइरेक्सनमा यो पनि काम गर्छ। अब अहिले त फ्ल्याग्स इनतिर छ। अब मलाई यो 2 भन्ने आइटमहरु यहाँ चाहिएन, यहाँ चाहियो हैन। 3 मा गरेछु हैन। ल 3 कै गरौँ। यो 3 भन्ने यता हैन, यता चाहियो। मैले फ्ल्याग्स इन्टर फ्ल्याग्स के गरे, स्टार्ट गरे, रेफ सेभ गरेर हेर हैन, आयो हैन। नै मलाई सेन्टरमा चाहियो भनेपछि सेन्टर भन्ने गरे, रिफ्रेस गरेर हेर्यो भने बुझ्नु पर्ने ई छैन हैन, मलाई दोस्रो नि चाहियो रे हैन। अलाइन सेल्फ भन्ने गर्ने अनि त्यसलाई चाहिँ दोस्रोलाई ल सबभन्दा लेफ्टमा चाहियो रे। त्यो भने फ्ल्याग्स स्टार्ट हो नि त है। सेभ गरेर हेर्नु नि 3 या 2 वा 1 यसरी चाहिँ हामीले डिफरेन्स चाहिँ तपाईको के गर्न सक्छ, दायाँ बायाँ हैन। एकदम फेरि यो त्यो साइजमा मात्र हैन, रेस्पोन्सिभ तरिकाले के बुझ्ने न। लास्टमा एउटै ठाउँमा यसरी यसरी है, यस्तो तरिकाले हेर्नु त कति पावर छ नि त फ्लेक्स बक्समा हैन। मन चाहेको आइटमलाई यहाँबाट उठाएर उता फालेछ, उताबाट दायाँ लाछ, दायाँबाट तल, तलबाट माथि, माथिबाट यता है। यो कुराहरु यस्तो यो सबै कुराहरु गर्यो भने अनि तपाईको के हुन्छ, ठुलठुलो लेआउटहरु, कम्प्लेक्स लेआउटहरु यो कुराहरु हामीले गरेर युज गर्छौं है। अब सानो कुरा हजुर त्यो के अरे हामीलाई के सेन्टर र स्टार्टको बीचमा चाहियो भन्ने त्यस्तो कुनै कन्डिसन हुन्छ कि? अब त्यसको लागि त तपाईको उसमा नै खेल्नुपर्छ है, मार्जिन प्याडिङमा नै खेल्नुपर्छ। सेन्टर र उसको हाइटमा चाहियो भनेपछि पोजिसन युज गर्दा नि हुन्छ। हजुर पोजिसन युज गर्दा नि हुन्छ। पोजिसन फेरि त्यो तलमाथि ल्याउनलाई हैन नि त, सिम्पल तलमाथि ल्याउनलाई त्यो पोजिसनमा कसरी खेल्ने भन्ने कुरा रिलेटिभ गर्दैनौँ। रिलेटिभ गरेर के हुन्छ, तल त आउँछ तर उसले त आफ्नो ठाउँ छोड्दैन नि त हैन। फर इक्जाम्पल मलाई यो अलिकति तल ल्याउनु छ, यो त अलिकति तल आउँछ तर यसको ठाउँमा त के आउनु पर्यो नि त हैन। यसले ठाउँ छोडिदिनु पर्यो नि त है। उसले आफ्नो ठाउँ ल्याउँछ है। अब पछि हामी रियल टाइम भएर होला अलिकति तलमाथि चाहिएको छ भनेपछि हामीले एकदम तलमाथि चाहिएको छ या एब्सोल्युटसँग खेलाउनु छ हैन, तपाईको फिक्ससँग खेलाउनु छ भने चाहिँ छुट्टै कुराहरु भयो। सामान्य तलमाथिमा ल्याउन त सक्छौं। जस्तै आइटम थिलेलाई मैले के गरे भन्दाखेरि पोजिसन चेन्ज गरे हैन, पोजिसन रिलेटिभ गरे। टपबाट अब त टप चलाउन पायो नि त हामीले, टपबाट 10 पिक्सल ल्याए, गर्न त पाइयो यसरी आयो नि त तल, अलिकति तल आयो हैन। जस्तै 20 चाहियो भनेपछि मैले 20 गरे, रिफ्रेस गरेर हेरेँ हैन, आयो नि त 20। अब यो ठाउँहरु यसमा के आउँदैन के, अहिले त चाहिएको छैन, अहिले त फरक परेन नि त। अहिले के छ, भोलिको दिन के हुन्छ, कम्प्लेक्स साइटमा के ठुलठुलो सानो स्पेस भन्ने धेरै इम्पोर्टेन्ट हुन्छ के हैन। तपाईको 5 पिक्सल 10 पिक्सल एकदम इम्प्याक्ट गर्छ के। अब अहिले त हामीले एउटा यत्रो वेब पेज छ, वेब पेजमा जम्मा 3 वटा एलिमेन्ट छ। जस्तै यहाँ हेर्न त, यहाँ हेर त एउटा सानो स्पेस कति इम्पोर्टेन्ट छ नि त है। सानो स्पेस। अब यता ल्यायो भने यो ठाउँ त खान्छ नि त रिलेटिभले है। अब मार्जिन लेफ्ट गरेर त्यो ल्याउने कि कसरी ल्याउने पछि हामी रियल प्रोजेक्ट गर्दाखेरि हेर्छौं है। सानो कुराहरु एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर मन लाग्ला है, मार्जिन लेफ्टबाट दायाँ सर्काइदिया छ 100 पिक्सल है, माथिबाट यो पाचर सीएसएस रुल्सहरु भने रन्काउने हैन है त, पिक्चरले ठीक छ। सुरुमा रन्काउने है, थाहा हुँदैन नि त, प्ले गर्ने पहिला मिस्टेक्सहरु गर्ने के। सुरुमा कसरी हुन्छ दायाँ बायाँ गर्ने, तर त्यहाँबाट सिक्ने के है। मिस्टेक गर्ने त्यहाँबाट यसरी नहुँदो रहेछ, रियल रुलमा त्यसरी जहाँ पायो त्यहाँ
हैन। जति मन पर्यो त्यति CSS रुल छ भनेर लगाछ दनादन भने त फेरि UI डामाडोल हुन्छ। सुरुमा गरिन्छ त्यस्तो, किनकि मिस्टेक्स त गर्नु पर्यो नि त हैन। सुरुमा मिस्टेक्सहरू गर्ने अनि त्यहाँबाट लर्निङ गरेर अनि बल्ल चाहिँ सिक्ने है। ल यसरी हामीले के गर्न सक्छौँ, फ्लेक्स बक्स लगभग कम्प्लिट है त। यति कुरा गरे अनि हामीले पोजिसन हामीले पढिसक्यौँ हैन। यति कुरा गरे अनि हामीले एउटा भन्नाले जति नै हामीले पढ्छौँ नि त, भन्नाले मैले जति नै युआईहरू बनाएको छु नि त अहिलेसम्म यति भन्नाले अस्ति पढेको हामीले पोजिसन चारवटा तरिकाहरू के रिलेटिभ, एब्सोल्युट, फिक्स्ड र स्टिकी भन्ने, अनि त्यसपछि यो फ्लेक्स आइटमको यो चिजहरू है। इभन अर्डर नै युज गर्दैन म त, इभन अर्डर त यो फ्लेक्स बक्समा छ भनेर सिकाएको मात्र। किन युज गर्दैन भन्दाखेरि एकछिन हेरौँ है त, युज गर्ने भन्ने चाहिँ होइन। क्यान आई युज .com भने अर्डर हेर्ने है त। यो जे फेरि कुनै प्रपर्टी युज गर्यो भने अन्दाज हुँदा युज नगर्ने है त। कोले सपोर्ट गर्छ भन्ने, आईले 10ले सपोर्ट गर्ने रहेछ, एजले नि गर्छ, फायरफक्सले नि लगभग गरिरहेछ हैन। 2000 कति यहाँ कति वर्षको कुन भर्जन कुन सालको 2089 भने कुन वर्षको कुन वर्ष निकालेको थियो त्यो भर्जन राइटमा हेर्ने त। अब यहाँ हेर्ने त राइटमा है, राइटमा के भनेछ हो यो हेर्ने त, सपोर्ट इन्फो भनेछ। अनि राइटतिर ब्राउजर भर्जन यो गर्न मिलिरहेको हैन। यसको राइटमा यो बक्स देख्नु भने राइट साइडमा ब्राउजर भर्जन भने रिलिज कहिले भएको थियो 2013 को भर्जन है त। 2013 बाट सपोर्ट गरिरहेछ भने 2013 मा जुन भर्जन निस्केको थियो नि त त्यो भर्जनबाट। यसको 2015 को भर्जन अब आई त बन्दै भयो होला क्या, क्रोमको 2012 को भर्जनबाट, अनि यसको चाहिँ 2014 को भर्जनबाट है। यसरी चाहिँ युजको पछि के हुन्छ भन्दाखेरि समस्या हुन्छ। जस्तै सुरुमा त्यही मिस्टेक गर्थ्यो कि म। अब आफू लेटेस्ट युज गरिन्थ्यो ब्राउजरहरू है, अनि अब क्लाइन्टले युआईहरू माग्थ्यो, टक्क बनाउँथ्यो दिन्थ्यो हैन। अब उनीहरूले के गर्थे, अरू भर्जनमा खास गरी आईमा हुन्छ कि सबभन्दा झ्याउ भने आईमा हुन्छ, सपोर्टै गर्दैन कि लेटेस्ट कुराहरू। अब त्यसमा बनायो, उसले त खै मेरो त युआई भएन रङ भयो भनेर देखाउँछ। अब आफ्नो टोटल्ली काम गरेछ। अब पछि हेर्छौँ हामी ब्राउजर कम्प्याटेबल भन्ने है। ब्राउजर कम्प्याटेबल भनेको त्यो कोडहरू सबै ब्राउजरमा लगभग मेन 4वटा ब्राउजरमा मान्यो। एउटा सफारी जुन एप्पलको हुन्छ, क्रोम, फायरफक्स र तपाईँको इन्टरनेट एक्सप्लोरर हैन। यी 4 ब्राउजरलाई हेऱ्यो भने लगभग हुन्छ है। अब पछि फेरि स्यामसङ इन्टरनेट के हुन्छ मोबाइलमा नि झ्याउ हुन्छ हैन, सपोर्टहरू गर्दैन। त्यही भएर अब 100% त कहिले नै फिक्स हुँदैन हैन। 100% सबै ब्राउजरको लागि गर्नलाई हाम्रो हुँदैन, त्यो पोसिबल नै छैन। एकदम कस्ट इफेक्टिभ हुन्छ, बनाउन सकिन्न भन्ने हैन, टाइम धेरै लाउँछ। किनकि हरेक एक प्रोपर्टीहरू कुन भर्जनमा चाहिँ सपोर्ट गर्दैन भनेर हेर्नु पर्यो। जस्तै अहिले त सानो के लेखेछ भने यति चाहिँ CSS कोड भएको छ है। अब भोलिको दिन 1000 लाइन हुन्छ कि CSS कोडहरू। त्यो को प्रोपर्टीहरू कसमा काम गरिरहेछन्, अनि त्यो स्पेसिफिक ब्राउजरको लागि छुट्टै त्यो गर्ने भने त्यो झन्झट हुन्छ। मेनली हामीले के गर्छौँ, 3-4 ब्राउजरमा राम्रोसँग चलेछ भनेपछि हामीले चाहिँ त्यसलाई ल ठिक छ ब्लू टिक दिन्छौँ क्या हैन। ठिक छ युआईहरू ठिक छ भन्ने हुन्छ नि। नत्र कुनै क्लाइन्टले अब स्पेसिफिक हैन मलाई यो स्यामसङमा चाहियो भनेपछि अब त्यो खोज्ने हैन। स्यामसङको लागि यो प्रोपर्टीहरू सपोर्ट गरेन, यसको लागि एडिसनल के लेख्न सक्छ भन्नाले यसको रिप्लेसमा हामीले के युज गरेर यस्तो लुप बनाउन सक्छौँ हैन। अब कलम ग्याप भन्ने छ। कलम ग्याप भनेको दुईटा कलमको बिचमा ग्याप भन्ने, त्यो पुरानो ब्राउजरहरूले गर्दैन या कुनै ब्राउजरले गर्दैन। त्यही भएर के गर्ने, मार्जिन लेफ्ट राइट युज गर्ने। मार्जिन भने त सबले गर्छन् पुरानो ब्राउजरले, त्यसरी चाहिँ फिक्स गर्ने के है। त्यो कुराहरू हुन्छ। ल त्यसरी चाहिँ फ्लेक्सको हामीले युज गर्थ्यौँ है। अब एक दिन चाहिँ हाम्रो फर्म बचेछ, त्यो बच्यो भने ब्याकग्राउन्ड साउन्ड आइरहेछ है पल्लो रुममा, खै किन खराइरहेको थाहा भएन। यसरी चाहिँ हामीले आइटम्सहरूलाई हामीले गर्छौँ। अब आज अलिकति टाइम छ हैन, ल ठिक छ आज एउटा बनाइदिन्छु है त। जस्तै के बनाऊ भन्दाखेरि एउटा राम्रै कुरा बनाऊ है। के बनाऊ भन्दाखेरि यसको न्याप पारेर आउँ त कस्तो छ।
त यसको नि सानो भएन त्यसो भएर यो फेरि बनाउनला एकदम कम्प्लेक्स हुन्छ सानोबाट स्टार्ट गरौँ त यही गरौँ है यो nav bar छ लेफ्टमा लोगो छ लेफ्टमा लोगो छ अनि के गरौँ भन्दाखेरि दुईटा पार्टहरु छैन एउटा लेफ्ट एउटा राइट यो बनाउने प्रयास गर्छु है त ल मैले के गरे भन्दाखेरि एउटा फाइल बनाए navbar.html भन्ने है यसलाई राइटमा ल्याएर आए ल आज एउटा काम दिन्छु है त सबलाई टक्क टक्क काम बनाएर यसो बनाउने भन्ने अब लग CSS गरेर फर्म बाहेक अरु सबै कुराहरु गरे हैन ल डबल3 स्कुल्स भन्ने यसमा मैले एउटा लिंक गरे के लिंक गरे भन्दा एउटा CSS बनाए यसको लागि छुट्टै navbar.css भन्ने यसलाई मैले राइटमा राखे यसको आइटमहरु सबै यसमा कपी गरे बेसिक कुराहरु ल भएन यो लिंक भएन ./ यति भएन ल यो बनाउँदै छु है त यो navbar पहिला मलाई यसको अरु त सबै छ डबल3 को कन्टेन्ट चाहियो लोगो चाहियो हैन डबल3 स्कुल्स लोगो के भन्छ अब बोटहरु कहाँबाट ल्याउँ बोट ल यो लोगो हैन यो आदि जस्तो ल यो ठीक छ मैले यसलाई सेभ गरे लोगो डेस्कटपमा गएर UD भित्र गएर इमेज भित्र गएर यहाँ चाहिँ एउटा फोल्डर बनाए मैले जति सक्यो म्यानेजमेन्ट गर्ने तरिकाले राख्ने हैन लोगो अनि यो भित्र गएर बल्ल चाहिँ के गरे मैले सेभ गरे ल यति काम भयो हाम्रो अब हेर्ने त म अब कसरी हेर्छु विचार गर्ने त म कसरी हेर्छु भन्दाखेरि पहिला एउटा डिप बनाउने होल डिप जसमा चाहिँ यो सबै कुराहरु परेछ त्यसको दुईटा कुराहरु गरे मैले दुईटा डिभाइड गरे के दुईटा टुक्रा किन गरे भन्दाखेरि एउटा लेफ्ट सेक्सन छ हैन एउटा राइट हो त्यही भएर यो डिपको दुईटा डिप बनाए त्यो भित्र दुईटा डिप बनाए हैन लेफ्ट र राइटमा बनाए अब लेफ्ट तिर फेरि दुईटा गरे किन गरे भन्दाखेरि यो लोगोको कुरा यिनीहरु रिलेटेड कुराहरु एकचोटी एकातिर गर्ने भनेछु हैन अब यी कुराहरु रिलेटेड भयो है तीनटा कुराहरु तर लोगो भने डिफरेन्शिएट भयो के रेस्ट अफ द के एलिमेन्टबाट लेफ्ट तिरको भागमा भने है त के गरे भन्दाखेरि यहाँ प्र्याक्टिकली अझ सम्झाइदिन्छु वायर फ्रेमिङ भन्छ है त पछि वायर फ्रेमिङ एउटा होल्ड बनाए तपाईको डिप भन्ने हैन त्यसमा दुईटा पार्ट बनाए पहिला मैले हैन दुईटा पार्ट एउटा लेफ्ट छ अब राइट तिर त्यति दुईटा टुक्रा बनाउनु पर्यो त्यो भन्ने एउटा टुक्रा त बनाउने किन बनाउने अहिले हुन्छ अनि त्यो भित्र दुईटा बटनहरु राख्ने लेफ्ट तिर के गरे भन्दाखेरि दुईटा टुक्रा बनाए फेरि एउटा लोगोको लागि एउटा के गरे तपाईको यो इच आइटमको लागि हैन ट्युटोरियल्स यो भन्ने डिप बनाएन अनि त्यो यो डिप भित्र अनि ए भनेर राख्छौं किनकि यो त लिंक हो नि त तपाईको इमेज भयो भने इमेज चाहिँ लिंकमा कसरी राख्ने आज भन्छु ए ट्याग अब यिनीहरु अब के बनाउँदा हुन्छ है त्यो आइटम्सहरु भयो इच इन्डिभिजुअल आइटमहरु हैन डिप भित्र गरेर टेक्स्ट बुझ्ने है त एउटा होल डिप त्यसपछि एउटा लेफ्ट र राइट लेफ्टमा नि दुईटा डिपहरु किन एउटा लोगो छुट्टै एउटा अब राइटमा त बटनहरु बनाए भयो बटनलाई फेरि एउटा र्याप किन गरेको भन्दाखेरि यिनीहरुलाई चाहिँ लास्टमा गर्नलाई के जस्टिफाई कन्टेन्ट लास्टमा नत्र राइट डिपमै गर्दा नै हुन्छ फरक पर्दैन ल सुरुमा मैले के गरे navbar भन्ने बनाए NAVBAR भन्ने है
त्यसपछि के गरे भन्दाखेरि तैँले यस्तो भयो ऱ्यापर बनाउँछु नि त्यसपछि न्यापबार बनाएँ कन्फ्युज हुनुहुन्छ यस्तो गरेँ मैले न्यापबार नै बनाएँ है पछि सिकाउनु थियो मैले अनि एउटा लेफ्ट सेक्सन न्यापबार भनेको होल भयो होइन एउटा लेफ्ट सेक्सन तपाईँको अर्को राइट सेक्सन होइन राइट सेक्सन अब लेफ्ट सेक्सनको फेरि डिप बनाएँ होइन क्लासको नाम चाहिँ राख्दा नि भयो रिलेटेड कसरी राख्ने हुन्छ त न्यापबार लेफ्ट भनेर बुझ्नुभयो नि अनि त्यसपछि के राइट सेक्सनमा नि तपाईँको के गरे न्यापबार राइट भन्ने बनाएँ बुझ्नुभयो होइन दुईवटा टुक्रा एउटा होल टुक्रा त्यो दुईवटा टुक्रा एउटा माथि एउटा लेफ्ट टुक्रा एउटा राइट अब लेफ्टभित्र नि दुईवटा टुक्रा भन्ने होइन एउटा लोगो सेक्सन भन्ने है अर्को यिनीहरूलाई के भन्नु मेन्युहरू भन्नु होइन मेन्यु आइटम्स भन्ने बनाएँ अब लोगो सेक्सनको छुट्टै डिप छ होइन न्यापबार लोगो भन्ने क्लास थिएँ मैले बुझ्नु है अर्को मेन्यु आइटमको छुट्टै होइन न्यापबार मेन्यु बुझ्नु होइन अब यो भित्र गएर ए ट्याग हुन्छ किन यो भने लिङ्क हो एकछिन ए ट्याग राखेन मैले सिधै इमेज राख्थेँ है त आइएमजी अहिले बताउँछु कन्फ्युज हुनुहुन्छ फेरि लोगोभित्र गएर लोगो डट पिएनजी न्यापबार मेन्युभित्र गएर अब यिनीहरूलाई कस्तो राख्दा ठिक होला होइन कस्तो यिनीहरू त मेन्यु छ नि त त्यही भएर युएलएलाई गरेँ होइन युएल गरेँ यसलाई गरेँ अहिले यिनीहरूलाई नि एमा राख्ने हो तर अहिले एमा राख्दैन है त कन्फ्युज हुन्छ TUTRIOLS यो तिनवटा कुराहरू कपी 1 2 3 लेफ्ट कुराहरू सक्यो होइन एउटा यो डिभ लोगो सेक्सन एउटा यो डिभ मेन्यु सेक्सन अब राइटतिर आएँ राइटतिर गएर दुईवटा बटनहरू छ होइन अब ऱ्यापर बनाइनुहुन्छ एकछिनलाई मैले के गर्दैन ल बटनै गरिदिएँ मैले बटन एउटा बटनमा के छ पेड कोर्सेस भन्ने अब यिनीहरू नि छन् न त एकछिनलाई यसलाई छोडिदिएँ त कन्फ्युज हुनुहुन्छ लगइन पछि हामीले कम्प्लेक्स बनाउँदै गर्दाखेरि बनाउन अर्को दिन टाइम भयो भने अर्को लगइन भन्ने छ लगभग तपाईँको एचटिएमएलको स्ट्रक्चर यति होइन मैले सिम्पल सेभ गरेँ भने कता खोलेर त तपाईँको फायरफक्समा सरी ल अब त यो सकिहाल्यो होइन ठिकै छ यता यो तपाईँको के भयो डिफल्ट स्ट्रक्चर यस्तो है त अब यो एचटिएमएल भयो यहाँबाट हामीले यो लुप बनाउँछ अब यो लुप यस्तो लुप बनाउनु भने कम्प्लिटली सिएसएस काम है त एचटिएमएलको काम भने यति हो कन्टेनरहरू दिने कस्तो देखिन मतलब भन तर इमेज हाम्रो देखिन किन देखिन ल फरवर्डसीलाई छुटेर रहेछ होइन यस्तो भयो कन्टेनर अब यसलाई हामीले कस्तो देखाउने हो यस्तो देखाउने है अब हेर्ने त सुरुमा मैले के गर्छु भन्दाखेरि बुझ्ने है त पहिला त यो टुक्रा मिलाउनु पर्यो एउटा टुक्रा दायाँ राख्नु पर्यो एउटा बायाँ राख्नु पर्यो होइन एउटा टुक्रा यो यति हो भन्नाले के हो हेर्ने है त एकछिन न्यापबारमा के गरौँ ल त्योभन्दा पहिला मैले के गरेँ भन्दाखेरि दुईवटा टुक्राहरू चिनाउन खोजेँ न्यापबार लेफ्ट भन्ने किन भन्दाखेरि ब्याकग्राउन्ड कलर दिएँ यसमा ल यो भन्ने अहिले यो हटाउँछौँ तर चिनाउनलाई मात्र पहिला बुझाउन न्यापबार राइट ब्याकग्राउन्ड कलर टोमेटो भन्ने बुझ्ने है त पहिला दुईवटा टुक्राहरू छन् एउटा टुक्रा यो छ लेफ्टको टुक्रा हो कि यो जुन यो ग्रिन देखिरहेछ होइन यो भने राइटको टुक्रा हो बुझ्ने होइन यो लेफ्टको यो राइटको अब डिस्प्ले डिफल्ट के हो ब्लक हो त्यही भएर हरेकले न्यू लाइन लिइरहेछ अब के गर्ने भन्दाखेरि चिल्ड्रनको लेफ्ट र राइट हो कसको न्यापबारको अब न्यापबारमा गएर तपाईँले के गर्नु पर्ला डिस्प्ले फ्ल्याक्स किन डिस्प्ले फ्ल्याक्स गऱ्यो भने त जुन एक रोमा देखिरहेछ त्यो भनेको माथि जान्छ होइन एउटा लेफ्टतिर जान्छ एउटा राइटमा किन यसको फ्ल्याग डाइरेक्सन डिफल्ट के हुन्छ तपाईँको कलम रो हुन्छ होइन लेखे नलेखे के फरक पर्दैन तर म यसले लेखिदिन्छु बुझ्नु भने एउटा लेफ्टमा गयो एउटा राइटमा गयो तर सानो भयो यहाँसम्म जानुपर्ने के भने त मैले डिफल्ट यिनीहरूको आफ्नो कन्टेन्ट अनुसार लिन्छ फ्लेक्स बेसिस 0 हुन्छ होइन ग्रो 0 हुन्छ ग्रो हुँदैन नि त अब मैले लेफ्ट राइटमा के गरेँ भन्दा 1 गरेँ दुईटैलाई बराबर दिन खोजेँ के फ्लेक्स ग्रो 1 गरेँ होइन यसले
लेफ्टको बराबरले राइटको बराबरले एकछिनलाई यो इग्नोर गर्ने है त बुझ्ने है। अब यो पहिला के कुराहरू मेन गऱ्यो एउटा होल टुक्रालाई दुईटा टुक्रामा बाँड्यो दुईटा टुक्रामा बाँडेर दुईटालाई पहिला त बाँडेर यति भइरहेको थियो अब दुईटालाई बराबर नै दिए बुझ्नु भने कसलाई दिए न्याप बार लेफ्टमालाई दिए न्याप बार राइटलाई नै दिए बुझ्नु भने ओके। त्यसपछि के गरे भन्दाखेरि अब लेफ्ट टुक्रामा आयो कि जुन लेफ्टको पिस छ नि त यसलाई नि दुईटा टुक्राहरू छ एउटा माथिको छ एउटा तल छ यिनीहरूलाई नि दायाँ बायाँ राख्नु पर्यो कि यसरी एउटा दायाँ यो दायाँ त को यो दायाँ होइन एउटा बायाँ एउटा के चाहिँ दायाँ अहिले चाहिँ तल माथि छ होइन तल माथि छ। अब को टुक्रा त्यो भने न्याप बार लेफ्ट अब न्याप बार लेफ्टमा गएर के गर्नु पर्यो डिस्प्ले फ्लेक्स है यो फ्लेक्स ग्रो भने यसको लागि होइन त यो फ्लेक्स भने यसको लागि यो फ्लेक्स ग्रो भने यसको है त यो बुझ्ने धेरै कन्फ्युजन हुनुहुन्छ होइन फ्लेक्स ग्रो र डिस्प्ले फ्लेक्स एउटामा कसरी आयो भन्ने कन्फ्युजन यो फ्लेक्स ग्रो भने यो प्यारेन्टको लागि है त कुन न्याप बार लेफ्टको प्यारेन्ट कुन थियो न्याप बार थियो न्याप बारमा के थियो तपाईँको फ्लेक्स थियो नि त त्यही भएर यो फ्लेक्स भने अब यसको चिल्ड्रनको लागि न्याप बार लेफ्टमा त दुईटा चिल्ड्रन छ एउटा इमेजको छ एउटा के छ तपाईँको मेन्युहरू छ नि त यो होइन एउटा यो एलिमेन्ट एउटा यो एलिमेन्ट है ल अब मैले के गरेँ भन्दाखेरि न्याप बार लेफ्टमा पहिला फ्लेक्स गरेँ होइन त्यो गरेर सेभ गरेर सिम्पल हेऱ्यो भने होइन एउटा लेफ्टमा गयो एउटा राइटमा गयो अब यो साइज एकछिनमा जान पहिला लेआउट डिजाइन गर्ने है त साइज कलर रङ्गी चङ्गी बिरङ्गी होइन त्यसपछिको काममा पहिला लेआउटमा है लेफ्टमा गयो राइटमा गयो। अब यिनीहरू नि फेरि यसरी चाहन्छ हामीलाई होइन मेन्यु टाइप्सको फेरि यहाँमा यसमा गयो होइन कसमा हो यो युएल कसको न्याप बार मेन्युमा भन्ने यसको तल लेखेँ किन यसको तल लेखेँ भन्दाखेरि यसको न्याप बार लेफ्टको तलको हो नि त न्याप बार मेन्यु न्याप बार मेन्युमा डिस्प्ले फ्लेक्स दिने होइन है त मेन्युमा दियो भने त यो आइटमलाई हो नि त फ्लेक्स यो भित्र त एउटा आइटम छ तर युएलमा हो फ्लेक्स दिने किन यी आइटमलाई हामीलाई राइट तरिकाले गर्नु त्यही भएर न्याप बार मेन्युको युएलमा लगायो है त डिस्प्ले फ्लेक्स गरेर हेर्ने युएलमा राख्यो न्याप बार मेन्यु युएलमा राख्यो नि त डिफल्ट तर युएल त भोलिको दिन तल नै हुनसक्ला नि त त्यही भएर न्याप बार मेन्यु लगाएको युएलमा किन लगा यो आइटमहरू डिफल्ट ब्लक लेभल छन् यसरी देखिरहेको छ होइन कसरी यसरी यिनीहरूलाई चाहिँ एउटा लाइनमा देखाउनु छ भने चाहिँ डिस्प्ले तपाईँको के गरे फ्लेक्स गरे सेभ गरेर हेऱ्यो भने होइन एउटा लाइनमा अब यो लिस्ट स्टाइल टाइप यो मार्करहरू गएको छैन बुझ्नु भने यसमा चाहिँ जाँदैन अस्ति नै भनेको थिएँ होइन मैले इनलाइन ब्लक र इनलाइन गऱ्यो भने जान्छ किनकि त्यो आइटमहरू जान्छ तर ब्लक यो फ्लेक्समा जाँदैन है ल अलाइनहरू लगभग भयो होइन पहिला दुईटा टुक्राहरू भयो दुईटाको लेफ्टतिर नि दुईटा टुक्रा भयो लेफ्टतिर नि यो यता छ यिनीहरू नि पहिला लिस्टमा थिए एक लाइनमा आयो होइन लगभग लेआउटिङ भयो अब कलर रङ्गी चङ्गी बिरङ्गी गर्ने अब डिफल्ट यसको हाइट हेर्ने है त सानो छ होइन यो ठुलो छ किन ठुलो भएको भन्दाखेरि डिफल्ट हाम्रो इमेजको साइज त्यत्रो छ क्या इमेजभित्र गएर होइन यसको साइज हेऱ्यो भने होइन 225 छ नि त अब मैले यसको के गरेँ भन्दाखेरि अब यसमा गयो त लेफ्ट हो नि त यो हायरार्की मेन्टेन गर्ने है त केही लजिक केही बिग्रिने होइन जहाँ लेखिने हुन्छ जुन क्लास तर लेख्यो भने पछिको दिन सजिलो हुन्छ क्या न्याप बार लेफ्टको एउटातिर राख्यो भने न्याप बार लेफ्ट भयो त्यसपछि न्याप बार लोगो भन्ने छ होइन कमेन्टले लेख्दै जाने लोगो सेक्सन भन्ने अब हेर है त यहाँ अलिकति बुझ्नु भएको छ कि छैन इमेजलाई त्यो इमेजको जुन पढाएको थियो इमेजलाई चाहिँ कहिले पनि कन्टेनरमा राख्नुपर्छ भनेको थियो नि त त्यही भएर कन्टेनर यो इमेज है अब मैले कन्टेनरको गरेँ न्याप बार लोगो भन्ने है त्यसमा के गरेँ भन्दाखेरि हाइट दिएँ फर इक्जाम्पल 50 पिक्सल हाइट दिएँ अब हाइट त दिएँ तर इमेज त्यो आफ्नो प्यारेन्टको अनुसार भएन किन यो चाहिँ इमेजलाई त हामीले त केही दिएकै छैन नि त न्याप बार लोगो कसको इमेज त इमेज सिधै नदिने है त सिधै दिए त पुरै पेजभरिको इमेज होला इमेजमा सिएसएस लेख्ने तर कसको इमेज त नि न्याप बार लोगोको होइन यो हायरार्की मैले सम्झाएको छु नि त लेफ्टतिरको भने प्यारेन्ट हुन्छ राइटतिरको भने के हुन्छ चिल्ड्रन हुन्छ अब अहिले त दुईवटा छ भोलिको त 3वटा होला सबभन्दा यताको चिल्ड्रन त्यसको प्यारेन्ट त्यसपछिको भनेको त्यसको प्यारेन्ट यो किन युनिक बनाउनलाई
यसको के गऱ्यो भने हाइट 100% गऱ्यो। अब 100% गऱ्यो भने कसको लिन्छ आफ्नो प्यारेन्टको हाइट 100% लिन्छ लियो होइन सानो भयो लगभग हाम्रो भने जस्तै भयो यस्तो भएको छ होइन ल। अब त्यसपछि अब यो मेन्युहरूको कामको आयो राइटतिरको मेन्युको यो नि उडाइदियो कन्फ्युजन भइरहेको यसरी यसलाई नि काट्दियो यसैमा लेखेँ मैले है यस्तो कुरा। अब हाइट अलिकति यसको ठुलो छ होइन अब यो त इट डजन्ट म्याटर होइन हामीले लेआउट बनाउँछ हाइट ठ्याक्कै हुनुपर्छ भन्ने चाहिँ अलग त्यस्तो भयो ल 60 गरे अझ राम्रो होला ल यति भयो। अब यो राइटको आइटममा आयो होइन राइटको आइटममा अब राइटको आइटममा युएल भन्दै होइन यसो मैले के गरेँ भन्दाखेरि लिस्ट स्टाइल टाइप नन गरेँ सुरुमा त किन मलाई त्यो मार्करहरू चाहिएको छैन गरेँ होइन। अब यस्तो भयो तर यहाँ चाहिँ हजुर हजुरले के हाइटमा मात्र दिनुभयो नि अब विड्थमा चाहिँ दिने त्यो अहिले त्यो सबै कुराहरू इमेजको सब गऱ्यो भने कम्प्लेक्स हुन्छ कतिलाई दिने पछि कम्प्लेक्समा आयो भने दिन्छु है त। त्यही त विड्थमा चाहिँ कसरी आयो भन्नु खोज्दै विड्थमा कसरी आयो अब तपाईँको डिफल्ट हाइट विड्थ गऱ्यो भने उसले के गरेर हुन्छ रेजुलेसन मिलाइरहेको हुन्छ जस्तै हाइट गऱ्यो नि त 100%। अब हाइट कति लियो यो इमेजले यतिको 100% लियो। अब विड्थ सानो कसरी भयो भन्ने कुरा छ के गर्छ डिफल्ट भन्दाखेरि रेजुलेसन तपाईँको मेन्टेन गर्छ क्या हाइट यत्रो भयो भने त्यसको इमेजको हाइट घट्यो भने विड्थ कति घट्ने भन्ने कुरोलाई आफै क्यालकुलेट गर्छ। तर मलाई एक्सप्लिसिटली बढी चाहियो अरे होइन फर इक्जाम्पल यसको विड्थ बढी चाहियो अरे प्यारेन्टको बढी गरेँ मैले ल 300 पिक्सल यसमा विड्थ 300 विड्थ 100% गऱ्यो भने अब कति होला त्यो रेजुलेसन बिग्रिन्छ बुझ्नु भने बिग्रियो होइन यस्तो एक्सप्लिसिटली होइन रेजुलेसन बिगाऱ्यो भने मलाई तन्काएर ल्याउनु छ भनेपछि बुझ्नु भने। अब यसको लागि त मैले के अरे भनेछु अब्जेक्टिभ डाटा छ त्यसलाई कन्टेन्ट टिपहरू ठुलो चाहियो भने त्यही भएर यसमा मैले गरेँ यति लेखेँ यदि हाइट या विड्थ मध्ये के दिनुभयो भने उसले चाहिँ डिफल्ट के छ रेजुलेसन मिलाइदिन्छ क्या आफै हाइटमा मात्र होइन विड्थमा नि त्यही बुझ्ने अहिले चाहिँ हामीलाई माथि तलको हाइट चाहियो भने त्यही भएर हाइटमा गरेको है ल। कहाँ पुगेको थियो हामी यसमा पुगेको थियो होइन मेन्युहरूमा। अब यिनीहरू छन् अलिकति वरिपरि हेर्ने त ओभर गर्दाखेरि प्याडिङ छ कसमा प्याडिङ छ एलआईमा हो नि त यिनीहरू नेबर मेन्युको युएलको एलआईमा मैले स्टाइल गरिरहेको छु किन वरिपरि अलिकति स्पेसिङ चाहियो अहिले त एकै ठाउँमा चिप्केछ होइन मैले प्याडिङ राखेँ फर इक्जाम्पल 20 है त ठ्याक्कै त्यहाँ 22 पिक्सल होला लगभग त्यो बनाउने प्रयास गरेँ बुझ्नु भने यस्तो भयो। अब यो माथि छ अहिले यसलाई तल ल्याउन कसरी ल्याउन अहिले पढ्छौँ त्यो जुन हामीले फ्ल्याक्स बक्स पढेछ नि त त्यसको गर्न 20 अलिकति कम बढी भयो जस्तो लाग्यो 15 ठिकठाक छ होइन यति छ है ल। अब यसको कलर अलिकति के छ तपाईँको सेतो छ होइन फन्ट वेट अलिकति बढी छ बोल्ड टाइपको छ बोल्ड गरेँ सेतो छैन। अब एकछिनलाई ब्याकग्राउन्ड कलर हटाइदिएँ त अघि ब्याकग्राउन्ड कलर किन राखेको ऊ गर्नलाई फन्ट वेट बोल्ड ल बोल्ड भयो होइन। अब यसको अक्षर छुट्टै छ त्यही भएर ठिकै छ। गुगल फोन्ट्स अस्ति सिकाएको थिएन गुगल फोन्ट को ल्याउनु भएको थिएन आज हेर्नु है त गुगल फोन्ट कसरी युज गर्छ भने मैले एउटा फोन्ट ल्याउनु पऱ्यो फर इक्जाम्पल रोबोटो भन्ने फोन्ट ल्याउँछ सबभन्दा कमन सबभन्दा राम्रो फोन्ट कमन हो। यहाँबाट गएर मलाई एउटा लाइट चाहिएको छ 300 सिलेक्ट गरेँ 400 चाहिएको छ त्यो पनि सिलेक्ट गरेँ अनि 600 ठिकठाक बोल्ड 700 तिर्यो 500 ल 600 अब यसलाई मैले सिएसएसबाट लिएँ दुईवटा तरिकाले लिन सकिन्छ भने थिएँ होइन सिएसएस लिएर सिएसएसको सबभन्दा सुरुमा माथिमा गएर राखेँ मैले है गुगल फोन्ट्स भन्ने। अब यहाँ फन्ट फ्यामिलीमा आएर के गरेँ भन्दाखेरि रोबोटो भन्ने राखेँ कमा गरेँ यहाँ देखाउँछ कि कसरी राख्ने भन्ने यसरी है। अनि यो भने फल ब्याक भोलिको दिन रोबोटो केही रिजनले काम गरेन भने चाहिँ यो काम गर्ने होइन
यति गरेर मैले हेरेँ होइन हाम्रो फोन्ट चेन्ज भयो होइन यस्तो फोन्टहरू चेन्ज भयो कि भएन ओके फोन्ट वेट 500 थियो होइन हामीले चाहिँ त 500 इनपुट गरेछौँ ल 500 भन्ने तपाईँको बोल्ड भयो होइन त्यही बोल्ड भयो अब अलग अलग यस्तो भन्छ ट्युटोरियल्स रेफरेन्स र एक्सर्साइज भन्ने छ रेफरेन्स EXCRSISC अहिले डिस्प्लेमा म गएन अदर्स भन्ने त्यस्तै 4वटा बनाइदिएँ फर इक्जाम्पल है एकछिनलाई यसलाई हटाइदिँदा नै हुन्छ रिफ्रेस गरेँ है त यस्तो भयो अब अहिले कलर कालो छ यो सायद सेतो किन भनेको विचार अहिले लास्टमा गर्छु है त राइटतिर गएँ राइटतिर बटन छ अब मैले के गरेँ यहाँबाट कमेन्ट लेखिदिने है त राइट सेक्सन भनेर अब मैले के अरे राइट सेक्सनको के छ न्यापबार अब न्यापबार राइट छ होइन डिफल्ट के छ बटनहरू इनलाइन हुन्छन् त्यही भएर अब त्यसको बटनहरूलाई मैले एडिट गर्नु छ अलिकति बटन त बटन तर कसको न्यापबार राइटको है अब मैले यसमा के अरे प्याडिङ गरेँ अलिकति कस्तो छ तलमाथि ल 15 पिक्सल दायाँ बायाँ 25 पिक्सल रहेछ है ल यस्तो भयो अनि ब्याकग्राउन्ड कलर दुईटैको वाइड छ या नन गर्दा त भयो ल वाइड नै राख्दै एकछिनलाई हैन यस्तो अनि बोर्डर नन आउटलाइन नन यो आउटलाइन भनेको के पछि हामी फर्ममा पढ्छ है त अनि त्यसपछि बोर्डर रेडियस 25 पिक्सल है यस्तो भयो तर बटनहरू त यो डिफल्ट हरियो छ यो चाहिँ सेतो यही कलर लगाऊ है त म यसरी कलर यसरी लाग्ने यो ब्राउजरको पिकर भन्ने यसरी कपी गरेँ अब यो लगइन भन्नेमा छुट्टै छ त्यही भएर यसमा क्लास दिएँ है त मैले लगइन बटन भनेर किन यसमा चाहिँ छुट्टै दिनु छ बटनमा कलर राख्यो भने त दुईटैमा चाहिन्छ तर मैले लगइन बटनमा मात्र चाहियो भने चाहिँ ब्याकग्राउन्ड कलर मैले यो गरेँ यस गरेर सिम्पल रिफ्रेस गरेँ हैन यता सेभ गर्न भुलिसक्यो लगइन बटन येलो GINPTN किन भएन त कलरको सर कलर कसरी पिक गर्न दिएन न यसमा छ नि ब्राउजरमा छ नि इन्स्पेक्ट क्रोमको कुरा गरे है त फायरफक्सको कुरा गरेको यहाँनिर हेर्ने है त यो कलर पिकर भन्ने ओभर गर्ने कलर पिकर भन्ने एउटा प्लसको राइटतिर यसमा क्लिक गर्ने क्लिक गरेर नि त एउटा यस्तो डट आउँछ कि अनि जहाँ गएर जानुभयो त्यहाँ कलर हो जस्तै यो कलर चाहिने हो हैन यो कलर चाहिने यो कालो जुन यसको कोड हेक्स कोडमा दिन्छ के यो कलर चाहिने यो अनि जहाँ जाने जस्तै यो हरियोमा जाने यो पोइन्ट छ नि सेन्टर त्योमा जेमा चाहिँ ओभर भएको छ त्यो क्लिक गर्ने है त क्लिक गरेर नि कपी गर्छ नि त्यहाँ गएर पेस्ट गर्ने है सर क्रोममा हुन्न हो क्रोममा चाहिँ कलर पिकर एक्ज्याक्टली छैन अर्को तरिका छ कुनै अर्को दिन सिकाउँला है त ब्याकग्राउन्ड कलर यहाँ चाहिँ स्पेसली चाहिँ यो भएको छ क्या किन यहाँ ब्याकग्राउन्ड कलर हामी राखेछौँ त्यही भएर एउटा इम्पोर्टेन्ट भन्ने गरे है त यो किन यो के गर्छ भन्दाखेरि कुनै कुराहरू ओभरल्याप गर्न क्या जस्तै अहिले योले ओभरल्याप गरिरहेको थियो किन ओभरल्याप गरिरहेको थियो एक दिन पढाउँछु है त म प्रेसिडेन्स भन्ने हुन्छ कि जस्तै विद्यार्थीलाई अर्डर दियो अरे कोअर्डिनेटरले दियो प्रिन्सिपलले दियो कसले बढी मान्ला कसको चाहिँ बढी हेभी हुन्छ वेट हैन अर्डर मान्ने प्रिन्सिपलले छुट्टै दिएछ तपाईको कोअर्डिनेटरले प्रिन्सिपलले होला नि त हैन उसको बढी चाहिँ पावर या जे नि भनौँ अब यहाँ नि दिए तर अहिले यसको दिइरहेको थियो यसको चलिरहेको थियो यो प्रिन्सिपल जस्तो भयो एक दिन पढ्ने छ है प्रेसिडेन्स भन्ने कसको चाहिँ बढी हुन्छ भने त्यही भएर मैले इम्पोर्टेन्ट गरेर के हुन्छ नि प्रिन्सिपलको भयो नि त्यो प्रिन्सिपलको अर्डरलाई चाहिँ तपाईँको उ गरिदिन्छ कि अहिले मैले यहाँ जस्तो पढ्नु है अब यसमा चाहिँ कलर मैले के गरेँ हरियो भएको हुनाले कलर चाहिँ यसलाई सेतो चाहियो नि ल अब बटन अलिकति प्याडिङ दायाँ बायाँ बढी छ हैन दायाँ बायाँ बढी भएको हुनाले मैले 25 नराखेर 45 गरेर रिफ्रेस गरेँ यस्तो बटनहरू छ है
ल अब मैले यस्तो बनाउनु खोजेको होइन, यस्तो टाइपको होइन, स्पेसेस भन्ने नि रहेछ, के स्पेसेस भन्ने थाहा छैन, नत्र बटन बनाए नि हुन्छ अर्को बनाउनु त, SPACES भन्ने, सरी के रिफ्रेस गर्नुहोस् होइन, स्पेसेस भन्ने। अब अहिले डिफल्ट यो भएको छ, किन भएको छ अहिले आउँछ है त त्यसमा। ल अब ब्याकग्राउन्ड कलर हटाउनु भन्दा अब हेर्ने है त, जस्तै यसको हाइट हेर्ने है त, अब सराउने काम आयो। जस्तै यसको हाइट हेर्ने, जुन न्यापबार लेफ्टको छ, न्यापबार लेफ्टको दुईवटा आइटमहरू छ, एउटा यो छ, एउटा यो छ, बुझ्ने होइन, एउटा लेफ्टवाला छ लोगो सेक्सन, एउटा राइट। अब राइटको हाइट मैले भने नि त कलममा सबभन्दा ठुलो चाहिँ जसको हाइट भयो त्यसको लिन्छ भने, अब यो दुईवटा कलम छ, एउटा यो कलम एउटा, यसको हाइट चाहिँ ठुलो छ होइन, त्यही भएर यसको चाहिँ यो जुन माथिको चाहिँ यसको हाइट बराबर लियो होइन। अब लेफ्टको चाहिँ पुगेन, अब पुगेन हुनाले डिफल्ट के हुन्छ माथि हुन्छ, तर मलाई चाहिँ बिचमा राख्नु छ नि त, सेन्टरमा आउनु पऱ्यो। अब कसलाई, न्यापबार लोगोलाई, न्यापबार लोगोमा अब हेरेँ है त, जुन हामीले पढेको थिएँ अलाइन आइटम्स भन्ने। किन अलाइन आइटम, किनकि फ्ल्याग डाइरेक्सन रो छ। अलाइन आइटम्स सरी यो त इन्डिभिजुअल अनि सेल्फ सेन्टर गरेर यहाँ यस्तो गर्दा नि भयो होइन, सेन्टरमा, नत्र यसको प्यारेन्टमा गएर, कसकोमा प्यारेन्टमा गएर न्यापबार लेफ्टमा, न्यापबार लेफ्टमा दुईवटा चिल्ड्रनहरू छ, न्यापबार लेफ्टमा गएर तपाईँको अलाइन आइटम सेन्टर गर्दा अब होइन, अलाइन आइटम्स आइटम सेन्टर गर्दा त्यसले के गर्छ, सबैलाई गर्छ। अब यिनीहरू त अलरेडी सेन्टरमा छन्, अहिले मैले सिकाएको मात्र, यिनीहरू त अलरेडी सेन्टरमा छन्, आइहाल्छ होइन। यो नलेख्दा नि भयो, माथि प्यारेन्टमा लेख्दा नि भयो, नत्र कुनै इन्डिभिजुअल आएको छैन भने इन्डिभिजुअल आयो, अहिले यो गर्दा नि तपाईँको चल्यो है। ल मैले यो गरेँ, यो त सिक्नु भएको छ, अलाइन आइटमको अलाइन सेल्फको चाहिँ प्रयोग गर्थेँ होइन। अलाइन सेल्फ किन, कुनै पनि फ्ल्याक्स आइटम, यो भने फ्ल्याक्स बक्स छ न्यापबार लेफ्टमा छ नि त, न्यापबार लेफ्टमा के छ फ्ल्याक्स बक्स, अनि त्यसको इन्डिभिजुअल आइटमलाई मैले के गरेँ बिचमा ल्याएर आएँ, जुन अहिले भर्खरै हामीले पढेको थियौँ होइन, अलाइन सेल्फ भन्ने पढेको थियौँ होइन। त्यसले चाहिँ के गर्छ, एउटा इन्डिभिजुअललाई टक्क बिचमा लिएर आउँछ। ल लगलग बिच, अब यिनीहरूलाई नि अब राइटमा छ, पहिला त यिनीहरूलाई राइटतिर धकेल है, राइटतिर धकेल्नलाई एउटा डिप बनाउनु पर्छ क्या, नत्र यिनीहरूलाई ऱ्याप गरे नि हुन्थ्यो हुन त है। त्यही नै ठिक छ, अहिले यहीँबाट मैले के अरे जस्टिफाई कन्टेन्ट फ्ल्याक्स इन भन्ने, यो डिपबाट फ्ल्याक्स स्टार्ट छ नि त, जस्टिफाई कन्टेन्ट। किन जस्टिफाई कन्टेन्ट लेफ्ट राइट काम गरिरहेछ, किनकि यसको फ्ल्याग डाइरेक्सन तपाईँको डिस्प्ले फ्ल्याक्स नै भएको होइन, के होला तपाईँको राइटतिर जाला। अब यो चाहिँ तल माथि ल्यायो, किन ल्यायो, अलाइन आइटम स्ट्रेच हुन्छ, त्यही भएर। अब मैले यसको अलाइन आइटम स्ट्रेच गर्न छोडेर अलाइन आइटम्स फ्ल्याक्स स्टार्ट गरेँ है, माथि गयो होइन। अब मलाई ट्याक्क बिचमा ल्याउनु छ, स्टार्ट नगरेर मैले चाहिँ सेन्टरमा ल्याउनु छ, अलाइन आइटम सेन्टर गरेँ। अब यो डिपको हाइट छ नि त यहाँदेखि यहाँसम्म, तर आइटमहरूको हाइट सानो छ, अब स्पेस भयो भने मात्र तलमाथि ल्याउन सक्छ भन्ने छ नि त, अहिले स्पेस छ, टक्क चाहिँ बिचमा आयो होइन। अब वरिपरि स्पेस चाहिएको छ, वरिपरि स्पेस चाहिनलाई बटनमा के गरेँ, लेफ्ट राइटमा अलिकति मार्जिन थप्थेँ होइन, मार्जिन 0 गरेँ, 0 भने तलमाथि भयो, लेफ्ट राइटमा ल मलाई 10 पिक्सल चाहियो, मार्जिन 0 10 पिक्सल भनेको के हो, सबभन्दा सुरुको 0 भनेर टप तलमाथि चाहिएको छैन नि त हामीलाई, स्पेस दायाँ बायाँ चाहिएको छ भने चाहिँ रिफ्रेस गरेँ, वरिपरि स्पेस भयो है। ल अब ब्याकग्राउन्ड कलर हटाउने टाइम हो कसको, यसको। यो किन गरेको भन्दाखेरि बुझाउनलाई मात्र थियो, कुन डिप लेफ्टमा हो कुन डिप राइटमा कति चाहिँ स्पेसिङ भन्ने रिफ्रेस गरेर नै हो। अब यसको यो तल यो भएको हुनाले अलिक डिफ्रेन्स छ, नत्र यसको बर्डर राखिदिन्छु या बक्स स्याडो चाहिँ नि गरिदिन्छु मैले, बक्स स्याडो 0 0 5 पिक्सल अनि हेक्स कलर 1 2 3 4 5 6 अनि 5 0 लास्टमा अल्फा भन्ने थिएँ होइन, अस्ति पढेको थिएँ नि त बक्स स्याडो भन्ने। अब होभर गऱ्यो भने यस्तो भइरहेछ, अब होभर गर्ने अस्ति सुडो एलिमेन्ट पढेको थिएँ होइन, कसमा न्यापबारको बटनमा होभर भयो भने होइन ब्याकग्राउन्ड कलर के हुने, यो हुने
सरी होइन। अनि त्यसपछि कलर त्यो भन्दा कलर सेतो राम्रो हुँदैन, कालो राम्रो हुँदैन, डार्कमा कलर सेतो हुने है। रिफ्रेस गरेँ हो है। अब यो माउस आइरहेको छ होइन, यो माउस यो होभर गर्दाखेरि यो हातको चिन्ह आइरहेको छ, त्यसको लागि एउटा तपाईँको एलिमेन्ट छ कर्सर भन्ने है। अब बटनमै राख्दिउँ। कर्सर भन्ने एउटा प्रोपर्टी छ, त्यसमा भ्याल्यु हुन्छ। अहिलेलाई बुझ्ने पोइन्टर भन्ने, पोइन्टरले के ल्याउँछ भने त्यस्तै ल्याउँछ। अब होइन त्यो हातको चिन्ह आयो होइन। ल अलिकति फन्ट बोल्ड छ होइन, त्यही भएर यसको फन्ट वेट अलिकति मैले बोल्ड नै गर्थेँ। फन्ट वेट ल एकछिनलाई 500 गर्थेँ। सिम्पल रिफ्रेस गऱ्यो भने किन भन, फन्ट वेट 500। हाम्रो गुगल फोन नै युज भएको होइन जस्तो लाग्यो। सेम छ त। अनि त्यसपछि यो बोल्ड नै हो क्या, यो किन बोल्ड भन। फन्ट वेट अब यो धेरै बोल्ड भयो कि 500 ठिक्क बोल्ड देखि अझै एकछिन छोड्दैन त फन्ट वेट त्यति ठुलो कुरा भन ल है। अब यहाँको सेतो थियो त्यही भएर यो देखेको छैन। अब यो आइटमहरू एलआईमा गएर मैले के गरेँ, कलर सेतो छ नि त, अब मैले ल 222 गरेँ। 00 भने कम्प्लिटली ब्ल्याक हो, मैले धेरै ब्ल्याक गरेन, अलिअलि गरेँ होइन यसरी। अब यो राइटमा आइकनहरू छ। अब टाइम छ कि छैन, 10 मिनट त छ। अस्ति हामीले गुगल फोन फन्ट कसरी ल्याउने सिकाएको थियो, आज सिकाउँछु है त। फन्ट असम भन्ने एउटा साइट छ, fontawesome.com भन्ने। यसमा गएर तपाईँले फन्ट डिफ्रेन्ट टाइपको फन्टहरू युज गर्न सकिन्छ होइन। जस्तै मलाई फेसबुकको चाहियो भने फेसबुकको गरेँ, सिम्पल रिफ्रेस गर्ने, जे कुनै आइकनहरू। अब दुईवटा कुराहरू हुन्छ है, एउटा पेड हुन्छ एउटा फ्री हुन्छ। फ्री भनेको यस्तो कालोवाला, यो भने पेड हो, प्रो लेख्छ होइन, यसको लागि पैसा तिर्नुपर्छ क्या। हामीलाई फ्री अहिलेलाई फ्रीले काम चल्छ। अब हामीलाई यस्तो हेरो चाहियो होइन, यो डाउन भन्ने, मैले डाउन सर्च गरेँ सिम्पली, अलिकति रिलेटेड सर्च गऱ्यो भने देखाइहाल्छ है। जस्तै यो एरो होइन, यस्तो यस्तो यो भन्दा नि यो एरो होइन, यसलाई मैले क्लिक गरेँ। अनि एउटा के आउँछ, यो लिङ्क आउँछ। अनि यो लिङ्क ल्याएर यता कपी गर्ने, कता आफ्नोमा चाहेको छ जता। जस्तै यहाँ चाहेछ मलाई भन्दाखेरि दुईवटा कुराहरू गरेँ किन, एउटा त ट्युटोरियल भन्ने, अर्को स्पानमा राख्दै है त त्यसलाई, किन छुट्याउनलाई कि यहाँ अर्को आइटम, अघि त एउटा आइटम मात्र थियो नि त, अहिले दुईवटा आइटम आइरहेछ। अब यहाँ नि त्यही स्पानमा एउटा ट्युटोरियल रेफरेन्स भन्ने, अर्कोमा के तपाईँको यही आइकन। अनि त्यसपछि लास्टमा एक्सर्साइजमा नि स्पानमा एउटा एक्सर्साइज भन्ने, अनि दुईवटा आइटम आइरहेको नि त, यसलाई कपी गरेर तल ल्याएँ ल। अब यति गर्दा आइकन आउँदैन, किन आउँदैन, हामीले त्यो लिङ्क गरेको छैनौँ नि त। हामीलाई आइकन दिए भन्दैमा त हुँदैन, लिङ्क गर्नु पर्यो। त्यसको लागि यसमा इमेल सिमेल हाल्नुपर्छ। एउटा अर्को वेबसाइट छ क्या, फन्ट असम सिडिएन भनेर सिधै सर्च गर्नुभयो भने आउँछ, सिडिएन जेएस भन्ने। यसमा नजाने है त, यो फन्ट सर्च गरिरहेको सिडिएन जेएस हेर्ने, यो साइट हेर्ने, यसमा जानुभयो भने तपाईँको लिङ्क दिइदिन्छ क्या त्यसलाई। सुरुको सबभन्दा सुरुको यो लिङ्क यता कपी लिङ्क ट्याग बिचको जो हुन्छ त्यसमा कपी गर्ने, अनि ल्याएर हाम्रो जुन यो छ नि त टाइटलको ठ्याक्क मुनि राख्ने, कमेन्ट गरेर फन्ट असम सिडिएन भन्ने युज गरेँ, त्यसको तल ल्याएर पेस्ट गरिदियो भने अब लिङ्क भयो क्या हाम्रो। जस्तै अघि सिएसएस युज गर्न लिङ्क गरेको थियो नि त, तब पो सिएसएस। अब आइकन युज गर्नलाई यो त नेटको आइकन हो, हाम्रो इन्टरनल साइटमा त होइन, सेभ गरेँ होइन। अब अलिकति टाइम लाग्छ किन त्यहाँबाट तानिरहेछ क्या फन्ट असमबाट।
ओके जानु भएको छैन है ल मेरो खै किन 81 मिनेट गयो है ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ ऊ आयो हैन हामीले आइटमहरु तपाईको आइकनहरु यसरी चाहिँ हामीले युज गर्न सक्छौँ हैन देख्नुभयो नि त अब यो अलिकति तल आछ सिधा आएको छैन नि त यो आइटमहरु अब यसलाई नि त्यही गर्न सक्छौँ हैन के गर्न सक्छौँ यो एलआई मा डिस्प्ले फ्लेक्स युज गर्न सक्छौँ डिस्प्ले फ्लेक्स युज गर्यो भने के हामीले युज गर्छौँ भन्नाले के युज गर्न पाउँछौँ अलाइन आइटम सर स्क्रिन शेयर भएको छैन यसरी हाम्रो यो लिंक यो आइकन आयो हैन जुन आइकन चाहिँ हामीले सिडिएन बाट ल्याउन खोजिरहेको थियो नि त त्यो आइकनहरु आयो हैन अब यो ठ्याक्क सिधा आएको छैन नि यो ट्युटोरियलको ठ्याक्कै सिधा आयो तल छ अलिकति अब तल युज गर्नलाई हामीले अब तल लेफ्ट राइटमा त आएको छ किन लेफ्ट राइटमा आएको छ भन्दाखेरि तपाईको यो स्पान एलिमेन्ट हो नि त स्पान एलिमेन्ट भन्ने त इनलाइन हो त्यही भएर लेफ्ट राइटमा आएको हो अब यो ठ्याक्क यो बराबरमा ल्याउनलाई हामीले के युज गर्छौं भन्दा डिस्प्ले फ्लेक्स भन्ने अनि त्यसपछि अलाइन आइटम सेन्टर किन डिस्प्ले फ्लेक्स गरेको अलाइन आइटम युज गर्नलाई के अब टक्क सिधा गरौँ न ओ डिस्प्ले अलाइन आइटम सेन्टर अनि अब एक ठाउँमा हैन एकदम स्टिक भएको छ अब मैले के गरे भन्दाखेरि एलआई को स्पानलाई अलिकति स्पेस गर्न खोजेँ मैले यसको स्पानलाई मार्जिन लेफ्ट हैन मार्जिन राइट किनकि यसलाई स्पान भनेर त लेफ्ट तिर छ ल 5 पिक्सल यी दुईटाको बीचको ग्याप गर्नलाई हैन ग्याप भयो अनि त्यो भएन आइकनहरु अनि त्यसपछि यसको फन्ट अलिकति ठुलो गर्नुस् यसको क्लास बुझ्ने है त एफएस भन्ने क्लास छ अब सिधै एफएस नगर्ने सिधै एफएस गरे भने त के हुन्छ कसको एफएस भन्ने पहिला प्यारेन्ट सिलेक्ट गरे हैन न्याप बारको युएल यो कता छ यो एफएस भन्ने न्याप बारको युएल को एलआई भित्र छ नि त त्यही भएर यो गरे अनि त्यसपछि लास्टमा गरे एफएस भन्ने गरे अनि त्यसपछि यसको फन्ट साइज अलिकति मलाई ठुलो चाहियो फन्ट साइज भन्ने 18 पिक्सल जति चाहियो यसस गरे ठुलो भयो हैन 20 चाहियो भनेपछि 20 अलिकति यसको ठ्याक्कै बीचमा किन आएको छैन यसको हाइट अलिकति ठुलो छ के बुझ्नु भने अब अलिकति यसमा पोजिसन हामीले युज गर्न सक्छौं पोजिसन रिलेटिभ अनि टपबाट तपाईको -5 पिक्सल माथि लग्यो भने हैन ठ्याक्कै सेन्टरमा -4 पिक्सल लाग्यो ठ्याक्कै सेन्टरमा है ल यसरी चाहिँ यसरी यो बनाउन सक्छ नि यहाँ चाहिँ के भएको छ यस्तै भएको छ यो बोल्ड भएन किन भएन काम गरेन है हाम्रो खै किन काम गरेन थाहा भएन ल यसरी चाहिँ हामीले के गर्न सक्छ अब अलिकति लेफ्ट र राइटमा अलिकति स्पेसिङ छ हैन हाम्रो छैन त्यही भएर न्याप बारमा मैले के गरे लेफ्ट र राइटमा अलिकति प्याडिङ राखे प्याडिङ लेफ्ट राइट माथि तल 0 लेफ्ट राइटमा ल 20 पिक्सल राखे भनेपछि अब यता र उता तपाईको स्पेसिङहरु हैन यसरी अब यो क्लिक गर्दा आउने यो जावास्क्रिप्ट ओभर गर्दा आउने अब अर्को दिन गरौँला है त अहिले जस्तै के भयो अब यो तपाईको पोजिसनको काम है त पोजिसनको युज गरेर यसरी चाहिँ हामीले एउटा मेन्यु चाहिँ पछि अर्को दिन चाहिँ हामी क्रिएट गर्नेछौं है ल अहिले चाहिँ यति सिम्पल तपाईको युआईहरु किन यस्तो भएको है 400 font width 400 गरे नि ठुलो हुनु पर्यो ओके ल ठीक छ त्यसलाई अर्को दिन हेरौँला है ल अब अहिले भन्दाखेरि एकदम कन्फ्युजन भएको थियो के भन्यो के भन्यो भिडियो छ मजाले कुनै कुनै एलिमेन्टमा चाहिँ एलिमेन्टहरुमा काइन्ड कन्फ्युजिङ हुन्छ त्यो एलिमेन्टमा गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ हैन त्यो बुझायो भने अझ फेरि कम्प्लेक्स हुन्छ भोलिको दिन पछि हामी यसलाई कम्प्लिट गर्ने छ है त W3 स्कुललाई आज चाहिँ हामी न्याप बार बनायो अनि त्यसपछि यो बनाउने छौं अनि त्यसपछि यो बनाउन सिक्ने छौं अनि यो बनाउन सिक्ने छौं है त
खास गरी यो र यो लेफ्टतिर कसरी बनाउने कुराहरू अनि यो कुराहरू कसरी गर्ने भन्ने कुरा है। ल यतिको बनाउन सक्यो भने त लगभग साइटहरू लगभग बनाउन सक्यो है। ल आजलाई लगभग टाइम भयो जस्तो छ। केही छ कसैले केही कुराहरू सोध्नुपर्ने? अब यसमा चाहिँ अलिकति कन्फ्युजिङ भएको हुन सक्नुहुन्छ यसमा यो प्रोजेक्ट बनाएकोमा अघिको पढेकोमा अलाइन आइटम या त्यस्तोमा के छ? क्लियर हुनुहुन्छ सबै? ल यो आज चाहिँ यो जुन न्याप बार बनायो नि त यो बनाउने प्रयास गर्ने है त। भोलि म सबको हेर्छु जस्तो भयो भने यस्तै बनाउनु पर्छ भन्ने छैन, ट्राई गरेको हुनु पर्यो है। अब त सबै कुराहरू पढेको हामीले पढ्यो नि त, यसमा केही छ र नौलो कुराहरू केही छैन होइन। यहाँबाट गएन डिस्प्ले पढ्यो, फ्लेक्स पढ्यो, यो होइन अलाइन सेल्फ पढ्यो, आज हाइट पढेँ, तपाईँको यो सबै पढिसकेँ, सबै कुराहरू पढेको छ है सिएसएस। जस्ट यो हरेक चिज कसरी काम गर्यो भन्ने कुराहरू भिडियो एकछिनमा पाउनुहुन्छ है। अनि त्यसपछि चाहिँ त्यो टक्क हेरेर भोलि चाहिँ जस्तो सेम टु सेम यस्तो हुनुपर्छ भन्ने छैन, बनाउने प्रयास गर्ने। पहिला चाहिँ आफै क्रिएट गर्ने है, गर्ने भएन भने टक्क चाहिँ भिडियो हेर्ने, कहाँनिर यहाँनिर यस्तो गर्नुपर्ने रहेछ भन्ने है, त्यसरी चाहिँ युज गर्ने। ल आजलाई छुट्यौँ त। ल आजलाई छुट्टिन्छ है त। के भयो भने त ग्रुपमा टक्क सोधिहाल्ने है। ओके ल बाई।